सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरज्यूबाट टाढा भएर पापमा जिरहेका हामीहरू दुष्ट खराब कामहरूद्वारा परमेश्वरज्यूसँग शत्रु भएर परमेश्वरज्यूको क्रोध र न्याय पाउनलाई योग्यको भए तापनि हामीलाई दयनीय ठानिदिनु भएको त्यो ठुलो परमेश्वरजीको प्रेमद्वारा प्रभु येशूज्यूले हामीहरूले पाउनुपर्ने श्राप र न्याय सट्टामा वहन गरिदिनु भयो। प्रभुज्यूले बगाइदिनु भएको त्यो अनमोल रगतले हाम्रो पापलाई अनन्तसम्मलाई धोइदिनु भयो र फेरि न्याय र श्राप पाउनु नपर्ने बनाइदिनु भयो। कुनै शर्त बिना उद्धार गरिदिनु भएर परमेश्वरजीको सन्तान बनाइदिनु भयो। अनन्तको परमेश्वरजीको राज्यमा प्रवेश गर्न सक्ने महिमित आशा दिनुभएको ती सबै अनुग्रहको लागि धन्यवाद, प्रशंसा र महिमा हाम्रो पिता परमेश्वरज्यूलाई चढाउँदछौँ। यो समयमा प्रभुजीको अनमोल रगतले उद्धार मुक्ति पाएका हामीहरू प्रभुजीको अगाडि सँगै भेला भएर प्रभुजीको अनुग्रह र महिमाको प्रशंसा गर्दै प्रभुजीको वचन सिक्दै प्रभुज्यूसँगै हुनुहुने पवित्र समूहभित्र सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यो समयमा पनि परमेश्वरज्यू हामीहरूको बिचमा सँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गर्दछौँ। हामी प्रत्येक एकजना मानिसलाई हेरचाह गरिदिनु भई परमेश्वरजीको दयालु हातले अझै बढी पक्रिदिनुहोस्। अनुग्रह र सत्यतामा अझै बढी हामीहरूलाई सिद्ध रूपमा खडा गरिदिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरजीको सन्तानको रूपमा कुनै लाज बिना जिउन सक्ने गरी डोर्याइदिनुहोस्। सारा संसारमा भएका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुजीको अनुग्रह र वचन र शक्तिद्वारा अझै बढी सँगै रहिदिनु भएर गाह्रो अवस्थाको बीचमा पनि बलियो भएर प्रभुजीको सुसमाचारलाई प्रचार गरेर धेरै हराइरहेका आत्माहरूलाई प्रभुजीको अगाडि डोर्याएर उद्धार पाउने बनाउने परमेश्वरजीको कामलाई पूर्ण रूपमा पूरा गराइदिनुहोस्। रोगी बिरामी अवस्थामा भएका मानिसहरूलाई अझै बढी स्वस्थ बनाइदिनु भएर बाँकी जीवन अझै बढी प्रभुज्यूमाथि भरोसा गरेर प्रभुजीको महिमाको लागि जिउन सक्ने मौकालाई अनुमति दिनुहोस्। समयअनुसार हामीहरूलाई आवश्यक वचन दिनु भएर हामीहरू हिँड्नुपर्ने बाटो सिकाइदिनु हुने प्रभुज्यू यो समयमा पनि हामीहरूलाई प्रकट गराउन चाहनु भएको परमेश्वरजीको पवित्र इच्छा र हामी ठिकसँग कसरी कस्तो मानिस हुनुपर्छ भन्ने कुरा वचनको माध्यमबाट पूर्ण रूपमा सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रिस्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। हजुर बाइबल खोज्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्याय। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 2 पददेखि 5 पदसम्म म पढ्नेछु। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 2 पददेखि 5 पदसम्म म पढ्नेछु। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 2 पददेखि 5 पदसम्म। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 2 पददेखि म पढ्नेछु। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। हजुर त्यहाँसम्म मात्रै। चन्द्र नयाँ वर्षको बिदामा आफ्नो घर गाउँमा जानुभएको व्यक्तिहरू धेरै हुनुहुन्छ नि, तर भजन समूहको व्यक्तिहरू चाहिँ त्यति जानु भएन जस्तो छ। आज भजन गाउनको लागि भनेर बस्नु भएकोमा धन्यवाद। लामो समयपछि गाउँमा जानु भएर परिवार, आफन्त र साथीहरूलाई भेटेर रमाइलो समय बिताए तापनि त्यो भन्दा पनि प्रचार गर्ने मौका भएको होस् भन्ने चाहन्छु। आज चाहिँ अघि पढेको वचनको माध्यमबाट गएको समयमा निरन्तर वचन बताएको विषयअनुसार जिउँदा र मरेका भन्ने विषयद्वारा फेरि वचन बताउन खोजिरहेको छु। परमेश्वरज्यूले हेर्नुहुँदा
आत्माको उद्धार पाएका मानिसलाई जिउँदा भनेर भन्नुभएको छ भने अझैसम्म उद्धार पाउन नसकेका मानिसलाई मरेका मानिस भनेर वचन भन्नुभएको छ। आदमले अनज्ञाकारी गरेर पाप गरेको त्यो दिनमा आत्मा मर्यो भन्ने वचन भन्नुभएको छ। आदमभित्र जन्मेका सबै पापीहरू जन्मैदेखि पाप र अपराधमा मरेको आत्मा भनी वचन भन्नुभएको छ। तर उद्धार पाउँदाखेरि एफिसी 2:1 वचन अनुसार तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्ने वचन भन्नुभएको छ। सुसमाचार यूहन्ना 5:25 हेऱ्यौँ भने त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन् भन्नुभयो। त्यो आत्मा मरेकाहरूले परमेश्वरजीको पुत्रको स्वर सुन्नेछन्, त्यो बेला आउनेछ र त्यो बेला अहिले हो भन्नुभयो। परमेश्वरजीको अनुग्रहको सुसमाचार सुन्दाखेरि त्यो आत्मा जीवित हुन्छ। उद्धार पाउने कुरालाई आत्मा जीवित हुन्छ भने त्यसरी व्यक्त गर्नुभएको छ। त्यसैले उद्धार पाएका मानिस चाहिँ परमेश्वरजीको अगाडि जीवित मानिस हो भने उद्धार नपाएका मानिसलाई मरेका मानिस भने बाइबलले त्यसरी वचन भन्नुहुन्छ। जीवितहरूको जीवन छुट्टै छ भने मरेकाहरू चाहिँ मरेको कामहरूको बीचमा जिउँदछन्। यो कुरा चाहिँ स्पष्ट रूपमा अलग भएको छ। अनि त्यो दुई प्रकारको कुरा के हो भने हामीले वचनको माध्यमबाट स्पष्ट रूपमा यो कुरालाई जानेर उद्धार पाएका मानिसले चाहिँ म जीवित मानिस हुँ र मरेकाहरूको बीचमा म अहिले जिरहेको भए तापनि म जीवित मानिस हुँ भनी सोच्नु पर्दछ। अनि जीवित मानिसले चाहिँ जीवित मानिसको जीवन जिउनु पर्दछ। मरेका मानिसले चाहिँ मरेका मानिसको जीवन जिउँदछन्। त्यसैले जिउँदा र मरेका चाहिँ परमेश्वरजीले हेर्नुहुँदा तिनीहरूको गन्तव्य फरक छ। अनि उद्धार पाएको मानिसको यस संसारमा जीवित मानिसको जीवन छुट्टै छ। त्यसैले आज चाहिँ अघि पढेको वचनको माध्यमबाट सुसमाचार यूहन्ना 1:2 उहाँ भनेको येशूज्यूलाई भनेको आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यहाँ आदिमा भनिएको चाहिँ उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आकाश र पृथ्वी सृष्टि गर्नुभन्दा अगाडिको त्यो समयलाई बताउँदछ। कुनै थोक पनि सृष्टि नगर्नु भएको समयमा परमेश्वरज्यू हुनुहुन्थ्यो र येशूज्यू पनि सँगै हुनुहुन्थ्यो। त्यसैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरज्यू भनिएको छ नि। त्यसैले उत्पत्ति 1:2 हेऱ्यौँ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु भइसकेपछि परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्नुभयो। यो परमेश्वरजीको आत्मा, यो कुरालाई हिब्रू भाषामा परमेश्वरजीको आत्मा हिब्रू भाषामा हेऱ्यौँ भने बहुवचनमा छ भनिएको छ। अनि उत्पत्ति 1:26-27 अन्तिममा मानिसलाई बनाउनु हुँदा मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हाम्रै प्रतिरूप परमेश्वरज्यूले यहाँ हामी भन्नुभयो। परमेश्वरज्यू त एकजना हुनुहुन्छ, तर किन यहाँ हामी भन्नुभएको होला? पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरज्यू। यो कुरा चाहिँ हाम्रो सांसारिक शारीरिक हिसाबको ज्ञानले चाहिँ बुझ्न सक्दैनौँ। पिता पुत्र पवित्र आत्मा 3 व्यक्ति हुनुहुन्छ, तर उहाँ एउटै परमेश्वरज्यू हुनुहुन्छ। पुरानो करारमा चाहिँ पिता परमेश्वरज्यूको रूपमा इस्राएली जातिको इतिहासभित्र उहाँ प्रकट हुनुभयो। पुत्र येशूज्यू चाहिँ परमेश्वरज्यूको प्रतिज्ञा अनुसार आउनुभयो र उद्धारको काम पुरा गरिदिनु भयो। येशूज्यू गइसक्नु भएपछि पवित्र आत्माज्यू आउनु भएर उद्धारलाई सबै मानिसहरूले बुझ्न सक्ने बनाइदिनु भएर उद्धार पाउने, बनाउने र उद्धार पाएका क्रिस्चियनहरूलाई डोर्याउने पवित्र आत्माज्यूको युग अहिले हो। त्यसैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरज्यू हुनुहुन्छ। त्यसैले यहाँ यूहन्ना 1:2 उहाँ भनेको येशूज्यूलाई बताउँदछ। आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। संसार सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरज्यूसँगै येशूज्यू हुनुहुन्थ्यो भन्नुभएको हो। हितोपदेश 8 हेऱ्यौँ भने परमेश्वरज्यूले पहाड पनि सबै समुद्र पनि कुनै थोकहरू बनाउनुभन्दा अगाडि नै म परमेश्वरज्यूसँगै थिएँ भन्ने त्यस्तो वचन छ। हजुर, उहाँ आदिमा परमेश्वरज्यूसँग हुनुहुन्थ्यो। यूहन्ना 1:3 सबै थोक उहाँद्वारा बनिए।
आकाश र पृथ्वी अनि सबै थोक परमेश्वरजीले सृष्टि गर्नुभयो भन्ने वचन र येशूजीले सृष्टि गर्नुभयो भन्ने वचन एउटै कुरा हो। हामीले विश्वास गर्ने येशूज्यू चाहिँ हामी जस्तो मानिस हुनुहुन्न, परमेश्वरज्यूसँग बराबरको व्यक्ति हुनुहुन्छ। आदिदेखि नै परमेश्वरज्यूसँगै हुनुभएको व्यक्ति हुनुहुन्छ र सारा ब्रह्माण्ड सबै थोकलाई सृष्टि गर्नुभएको सृष्टिकर्ता हुनुहुन्छ। यूहन्ना 1:3 सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। सारा ब्रह्माण्ड र त्यसभित्रका सबै थोकलाई सृष्टि गर्नुभएको व्यक्ति हुनुहुन्छ येशूज्यू। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। यूहन्ना 1:4 उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। यहाँ जीवनको विषयमा वचन भन्नुभएको छ। येशूज्यू उहाँ परमेश्वरज्यू हुनुको साथसाथै परमेश्वरज्यूको जीवन दिनको लागि यस संसारमा आउनुभयो। परमेश्वरज्यूबाट टाढा भएर पापमा पतन भएको पापीहरूलाई परमेश्वरज्यूको जीवनले उद्धार गरेर परमेश्वरज्यूको राज्यमा लिएर जानको लागि। त्यसैले येशूज्यूभित्र जीवन थियो भनिएको त्यो जीवन चाहिँ हामीले विचार गर्ने हाम्रो शारीरिक जीवन र यस संसारमा हलचल गर्ने त्यस्तो जीवनलाई भनिएको होइन, परमेश्वरज्यूको अनन्तको जीवनलाई भनिएको हो। 4 उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। यो जीवनलाई यहाँ ज्योति भन्नुभएको छ। 5 त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। त्यो ज्योति अन्धकारमा चम्कन्छ भन्नुभयो। ज्योति चाहिँ अन्धकार भएको कारणले नै ज्योतिको आवश्यकता परेको हो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। उत्पत्ति 1:3 हेऱ्यौँ भने परमेश्वरजीले यो संसारमा मानिस जिउन सक्ने गरी पृथ्वी बनाउनको लागि, यो पृथ्वी सृष्टि गर्नको लागि पहिलो दिनमा उज्यालो होस् भन्नुभयो। तब उज्यालो भयो र परमेश्वरले ज्योतिलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। ज्योति हुनुभन्दा अगाडि पनि अन्धकार थियो नि, तर ज्योति हुनुभन्दा अगाडि अन्धकार नै हो भनी थाहा पाउन सकिँदैन। ज्योति भएकोले नै उज्यालो र अन्धकार आपसमा अलग गर्नुभयो। त्यो कुराले चाहिँ सृष्टिको कामलाई बताउँदछ। त्यसैले ज्योति थिएन भने केही पनि थोक हुँदैन थियो। ज्योति नभएको ठाउँमा चाहिँ जीवन भन्ने कुरा हुनै सक्दैन। एकचोटि विचार गरी हेर्नुहोस्, यो पृथ्वीमा सबै कुरालाई जीवन दिनको लागि ज्योति बनाउनु भएको त्यो ज्योति चाहिँ सूर्य हो। सूर्यको ज्योति हो। सूर्य चाहिँ पृथ्वीबाट 15 करोड किलोमिटर टाढा छ र पृथ्वीभन्दा पनि यो सूर्य 3 लाख गुणा ठुलो छ भनिन्छ। किन त्यो सूर्यलाई बनाउनु भयो त भन्दा यस पृथ्वीमा जीवन दिनको लागि हो। त्यसैले उज्यालो होस् भन्नुभयो र पृथ्वीमा उज्यालो भयो। त्यसपछि अब पृथ्वीमा जीवनको सुरुवात भयो। यदि उज्यालो थिएन भने कुनै जीवन पनि पृथ्वीमा हुन सक्ने थिएन। त्यसैले ज्योति चाहिँ जीवनको स्रोत हो। तर यहाँ भनिएको ज्योति चाहिँ त्यस्तो शारीरिक तथा भौतिक ज्योति होइन, हाम्रो आत्माको ज्योति हो, आत्मिक महिमित ज्योति। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अन्धकारको बीचमा उज्यालो होस् भन्नुभएको जस्तै त्यो ज्योति अन्धकारमा चम्कन्छ। यो अन्धकारले चाहिँ के बताउँदछ त भन्दा मृत्युलाई बताउँदछ। अन्धकारले चाहिँ पापलाई बताउँदछ। ज्योतिले चाहिँ जीवनलाई बताउँदछ भने अन्धकारले चाहिँ मृत्युलाई बताउँदछ। ज्योतिले चाहिँ सत्यतालाई बताउँदछ भने अन्धकारले चाहिँ झुटलाई बताउँदछ। ज्योतिले चाहिँ असललाई बताउँदछ भने अन्धकारले चाहिँ दुष्ट खराब पापलाई बताउँदछ। त्यसैले दुष्ट शैतानलाई अन्धकारको शक्तिको मालिक भनेर भनिन्छ। अन्धकारको शक्तिको मालिक चाहिँ दुष्ट शैतान हो। परमेश्वरज्यू चाहिँ जीवनको ज्योति हुनुहुन्छ र उहाँ जीवनको ज्योतिको स्रोत हुनुहुन्छ। अब उद्धार पाइसकेपछि
अन्धकारबाट ज्योतितर्फ हामीलाई सार्नु भएको छ। मृत्युबाट जीवनतर्फ, पापबाट परमेश्वरजीको पवित्र धार्मिकतातर्फ। त्यसैले उद्धार पाएका मानिस चाहिँ प्रभुज्यूको ज्योति पाएको मानिस हो। त्यो ज्योति अन्धकारमा चम्कन्छ। यो भनिएको कुरा चाहिँ येशूज्यू ज्योति हुनुहुन्छ भने अन्धकारले चाहिँ दुष्ट खराब पापले भरिएको संसारलाई बताउँदछ। येशूज्यू आउनु हुँदाखेरि उज्यालो कहीँ पनि नभएको एकदमै अन्धकार थियो भन्ने विचार हुँदछ। ज्योति हुनुभन्दा अगाडि अन्धकार थियो भने तर त्यो अन्धकार हो कि होइन भन्ने कुरा थाहा नभएको जस्तै, तर ज्योति हुनुभएको येशूज्यू यो अन्धकारमय संसारमा चम्किनु भयो। परमेश्वरजीको त्यो जीवनको हातले यो शैतानको अधिकार मुनि रहेकाहरूलाई उद्धार गर्नको लागि जीवनको ज्योतिको रूपमा चम्किनु भयो भन्ने वचन हो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अन्धकारले चाहिँ मानिसलाई बताउँदछ, मानिसको हृदयलाई बताउँदछ। येशूज्यू इस्राएली जातिहरूको बीचमा आउनुभयो। इस्राएली जाति चाहिँ परमेश्वरज्यूले संसारबाट विशेष रूपमा चुन्नु भएर अलग गरिएका जाति हुन्। उत्पत्ति 11 अध्यायमा हेऱ्यौँ भने पानीले संसारलाई सबै न्याय गरिसक्नु भएपछि नोआका परिवारहरू झन्डै 500 वर्ष जतिमा झन्झन धेरै जनसङ्ख्यामा वृद्धि भए। त्यसपछि अब सुरुमा अदनको बगैँचामा भएको त्यो युफ्रेटिस नदी र टाइग्रिस नदीको बीचको भूमिमा सिनार भन्ने त्यो ठाउँमा भेला भएर अब हामी बाबेलको धरहरा बनाऊ र हामी पृथ्वीभरि जताततै नछरियौँ र यो एउटा सहर बनाऊ, स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ भनी अनि आफ्नो नाउँ राखौँ भने परमेश्वरज्यूले चाहिँ अबदेखि त्यो बाबेलको धरहरा बनाउन नसक्ने गरी भाषा खलबल पारिदिनु भयो भनिएको छ नि। त्यसैले अब बाबेलको धरहरा बनाउँदै गर्दा त्यो बिचैमा रोकियो। बाबेल धरहरा बनाउँदै गर्दा बिचैमा काम रोकिएको भन्ने कुराको भग्नावशेष अझैसम्म पनि इराक देशमा छ। प्राचीन मेसोपोटामियाको सभ्यता युफ्रेटिस नदी र टाइग्रिस नदीको बीचमा रहेको भूमि जुन चाहिँ अदनको बगैँचा भएको ठाउँ, त्यहाँ फेरि नोआका सन्तानहरू भेला भएर जिएको ठाउँ हो। तर त्यति बेला परमेश्वरज्यूलाई खोज्ने मानिस एकजना पनि थिएनन् भनी भजन सङ्ग्रह 14 अध्यायको 3 पदमा वचन भन्नुभएको छ। परमेश्वरलाई खोज्ने कोही छ कि भनी हेर्नुहुँदा एकजना पनि छैन भनिएको छ। त्यो बेला बाबेलको धरहरा बनाएको बेला हो। अनि मानिसभित्र परमेश्वरज्यूकै स्वरूपमा सृष्टि भएको आत्मा भएको कारणले गर्दा मानिसले ईश्वरलाई खोज्न चाहिँ खोज्छन्, तर परमेश्वरज्यूलाई चिन्ने भावना सबै गुमाइसकेकोले गर्दा सूर्यलाई पनि पुज्न थाले, ताराहरूलाई पनि पुज्न थाले, पशु प्राणीलाई पनि पुज्न थाले अनि मानिसहरूले बनाइराखेको मूर्तिलाई पनि पुज्न थाले। यसरी मानिसले परमेश्वरज्यूलाई चिन्ने ज्ञान पूर्ण रूपमा गुमाए। अज्ञानता, यो अन्धकार भन्ने कुरालाई अज्ञानता भनेर पनि भन्न सकिन्छ। त्यति बेला परमेश्वरज्यूलाई खोज्ने मानिस एकजना पनि थिएनन्। तिनीहरूलाई त्यत्तिकै छोडिदिँदा मानिस अनन्तसम्म परमेश्वरज्यूलाई छोडेर अलग भएर जाने भएकोले त्यत्तिकै मानिसलाई नछोडिकन सारा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्नुभएको सृष्टिको माध्यमबाट परमेश्वरज्यू आफैलाई प्रकट गराउनु भएको भए तापनि रोमेका अध्यायको 20 पदमा हेऱ्यौँ भने उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। परमेश्वरज्यूलाई पनि देख्न सकिँदैन भने परमेश्वरज्यूको शक्ति र ईश्वरीय स्वभाव पनि हाम्रो आँखाले देख्न नसक्ने भए तापनि परमेश्वरज्यूले बनाउनु भएको सारा पृथ्वीलाई हेरेर परमेश्वरज्यूको शक्ति र ईश्वरीय स्वभावलाई जान्न सक्छौँ। हिब्रू 3 अध्यायको 4 पदमा हेऱ्यौँ भने किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ भन्नुभयो। परमेश्वरजीले बनाउनु भएको सारा सृष्टिलाई हेरेर त्यसलाई बनाउनु भएको परमेश्वरजीको शक्ति र बुद्धि र उहाँका हातको सिपलाई देख्न सक्छौँ। हामीहरू परमेश्वरजीले सृष्टि गर्नुभएको सारा सृष्टिभित्र जिरहेका छैनौँ र आकाशका अनगिन्ती ताराहरू अनि हाम्रो पृथ्वीमा मात्र हेऱ्यौँ भने पनि लाखौँ अनेकौँ प्रजातिका वनस्पति र जीवजनावरहरू जिरहेका छन्। साँच्चै यो एउटा रहस्यमय संसार हो।
तर कसले यी सबैलाई बनाउनु भयो होला भन्ने त्यो कुरा चाहिँ विचार गर्दैनन्। साँच्चै के यो कुरा अनौठो होइन र? कसले यी सबै थोकलाई बनाउनु भयो होला? के यी सबै आफै भएको हो? यदि मानिसहरूलाई यो कुरा थाहा छैन भने चुपचाप बसे त हुन्थ्यो नि। किन यी सबै आफै भएको हो भन्छन्? आफै हुन सक्ने कुरा केही पनि छैन। एउटाबाट विकसित भएर अर्को भएको रे? के कुरा चाहिँ विकसित भएर यस्तो फुल भयो होला? के कुरा चाहिँ विकसित भएर अङ्गुरको बोट स्याउको बोट भयो होला? उत्पत्ति 1 अध्यायमा हेऱ्यौँ भने सुरुदेखि नै सबै नै आफ्नो जात अनुसार आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू, आकाशमा उड्ने चराहरू त्यसको जात जात अनुसार, समुद्रका सबै माछाहरू त्यसको जात जात अनुसार, सबै नै त्यसको जात जात अनुसार किसिम किसिमका हजारौँ लाखौँ किसिमका वनस्पति र जीव जनावरहरू त्यो कुरालाई बनाउनु भएको त्यो कुरालाई हेऱ्यौँ भने त्यो बनाउनु हुने व्यक्तिको बारेमा विचार गर्न सक्नुपर्छ। मानिसहरूले भन्छन् कि मानिस पनि आफै केही गर्दै गर्दा त्यो बाँदर चाहिँ अमिबाबाट झन्झन विकसित भएर बाँदर भयो, अनि त्यो बाँदर पनि झन्झन विकसित भएर हेमोसेफिन्सबाट मानिस भएको रे? त्यो कुरालाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने हात उठाउनुहोस्। त्यस्तो बौलाएको मूर्खको जस्तो कुरा कहाँ छ र? त्यो कुरालाई सबै व्याख्या गर भन्यो भने कसैले पनि त्यो कुराको व्याख्या गर्न सक्दैन। त्यो व्याख्या पनि गर्न नसक्ने त्यस्तो झुटो कुरा किन विद्यालयमा सिकाउँछ भनेको? त्यसैले मानिसले अनज्ञाकारी गरी पाप गरेर परमेश्वरज्यूलाई जान्ने समशक्ति सबै गुमायो। परमेश्वरज्यूबाट अलग भएर टाढा भएका यी पापीहरूलाई दुष्ट शैतानले शासन गर्दछ। दुष्ट शैतानले शासन गरेर परमेश्वरज्यूलाई चिन्न नसक्ने गरी झुटो कुरा विश्वास गर्ने गरी त्यसरी बनाएको छ। ज्योति चाहिँ सत्य हो भने अन्धकार चाहिँ झुटो हो भनिएको छ। मानिसहरूले ज्योतिभन्दा अन्धकारलाई अझै झन बढी मन पराउँछन्। सत्यभन्दा पनि झुटो कुरालाई अझै झन बढी मन पराउँछन्। अति नै झुटो कुरा अनि पाप गर्ने कुरामा एकदम बानी बसेर जान्ने भएको छ। असल काम गर भन्यो भने राम्रोसँग गर्दैनन्। जति नै निर्णय गरे तापनि त्यसरी गर्न सक्दैनन्। पाप नगर्ने भन्दा भन्दै पनि पाप गर्दछ, किनभने पापमा जन्मिएर पाप गर्ने कुरामा अति नै बानी बसेको छ। अदनको बगैँचामा सबै कुरा सृष्टि गर्नुभयो र अन्तिममा मानिसलाई परमेश्वरजीले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्ने उत्पत्ति 27 पदमा भनिएको छ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। के कसरी गर्दै गर्दा बाँदर विकसित भएर पुरुष भयो, अनि के कसरी गर्दै गर्दा फेरि त्यो कुरा स्त्री भयो। के त्यसरी नै भएको हो? हुँदै नहुने झुटो कुरालाई किन त्यसरी विश्वास गर्न खोजेको होला? कुनै मानिसलाई चाहिँ प्रचार जति नै गरेर हेरे तापनि यो क्रम विकासको सिद्धान्तको कारणले गर्दा परमेश्वरजीलाई विश्वास गर्दिन भन्छ। अनौठो छ यो कुरा। अन्धकारले त्यो आँखालाई अन्धो तुल्याई टाढा बनाएको छ। योना 1:5 त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरजीलाई खोज्ने मानिस एकजना पनि नहुँदाखेरि इस्राएली जातिको पुर्खा अब्राहमलाई चुन्नु भएर उनको सन्तान इस्राएली जातिको माध्यमबाट परमेश्वरजीको शक्ति प्रकट गराउनु भयो। परमेश्वरजीको निष्पक्ष न्याय कि परमेश्वरजीको वचनमा आज्ञाकारी भयो भने त्यो व्यक्तिलाई यस्तो यस्तो आशिष दिनुहुने, अनि परमेश्वरजीको वचनलाई उल्लङ्घन गर्ने मानिसलाई यस्तो यस्तो दण्ड सजाय दिनुहुने भनी तोक्नु भयो। इस्राएली जातिको इतिहास चाहिँ परमेश्वरजीको काम हो। इस्राएली जातिलाई स्पष्टसँग हेऱ्यौँ भने उनीहरूको बिचमा परमेश्वरजी वास गर्नुभएको कुरा र परमेश्वरजी कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यो कुरा भनेको चाहिँ इस्राएली जातिलाई मात्र शासन गर्नुभएको होइन, संसारको केन्द्रमा अवस्थित त्यो जाति। इजिकियल 38:12 हेऱ्यौँ भने संसारको केन्द्रमा अवस्थित प्रजा भनिएको छ। त्यो जातिलाई चुन्नु भएर त्यो जातिको इतिहासको माध्यमबाट परमेश्वरजी कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा सारा संसारका मानिसहरूलाई प्रकट गराइदिनु भएको हो। तर इस्राएली प्रजाहरू पनि परमेश्वरजीका चुनिएका प्रजाहरू भए तापनि परमेश्वरजीलाई चाहिँ विश्वास गर्छन्। येशूज्यूलाई परमेश्वरज्यूले पठाइदिनु भएको हो। येशूज्यूलाई हिब्रू भाषामा चाहिँ मसीह भनिन्छ, अनि ग्रिक भाषामा चाहिँ ख्रिस्ट भनिन्छ, अनि हाम्रो भाषामा चाहिँ मुक्तिदाता भनिन्छ। मुक्तिदाता ख्रिस्टलाई परमेश्वरजीले इस्राएलहरूको माझमा पठाइदिनु भयो, तर इस्राएली मानिसहरूले चाहिँ उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई थाहा पाउन सकेनन्। इस्राएलीहरूले के गरे? ख्रिस्टलाई इन्कार गरेर रोमी मानिसहरूको हातमा ख्रिस्टलाई सुम्पिदिएर क्रुसमा टाँगेर मारे। परमेश्वरजीका प्रजाले परमेश्वरजीले पठाइदिनु भएको परमेश्वरजीको पुत्र मसीहलाई मारे भन्ने यस्तो विरोधाभास कुरा यो संसारमा कहाँ छ र? त्यही पापको कारणले येशूज्यूलाई क्रुसमा टाँगेर मारिसकेपछि 37 वर्षपछि AD 70 सालमा रोमी साम्राज्यको टाइटस
सम्राटलाई पठाउनु भएर यहुदी 11 लाख जनालाई एकदम दयनीय रूपमा मारेर बाँकी रहेका इस्राएलीहरूलाई सारा संसारमा छरपष्ट पारेर 2000 वर्षको लामो समय अवधिभरि हामीहरूलाई थाहा भएको जस्तै संसारमा सबैभन्दा दयनीय इतिहास भएको जाति यहुदी हो। यहुदी इस्राएली जाति चाहिँ ख्रिस्टलाई इन्कार गरेर त्यो कारणले नष्ट भएको भए तापनि तर परमेश्वरजी चाहिँ मर्नु भएको छैन भन्ने कुरा देखाउनको निम्ति अन्त्यको समयमा इस्राएली जातिलाई इस्राएल देश नष्ट भएको 2600 वर्षपछि स्वतन्त्र राष्ट्र भएर त्यो भूमिमा फर्केर गएर एकदम सानो देशले अति नै धेरै अरबका मुस्लिम राष्ट्रहरूसँग लडाईँ गरेर त्यो भूमिलाई खोसेर देश स्थापना गरे। परमेश्वरजीले तिनीहरूलाई कति धेरै शक्ति दिनुभएको बाइबलमा वचन भन्नुभयो। अब फेरि इस्राएल देशको नाउँ निशाना मेटिने त्यस्तो काम हुने नै छैन। यिर्मया 33:25 हेऱ्यौँ भने यदि दिन र रात सम्बन्धी मेरो करार मैले स्थापना गरेको होइन भने अनि स्वर्ग र पृथ्वीको विषयमा मैले लेखेका नियमहरू स्थायी होइनन् भने तब मात्र म याकुबका र मेरो दास दाउदका सन्तानहरूलाई इन्कार गर्नेछु र इस्राएल देशको नाउँ निशाना मेटिदिनेछु भन्नुभयो। तर अरबका वरपरका अरबी राष्ट्रहरूले इस्राएल देशलाई स्वीकार नगरिकन मौका मात्रै पायो भने एकैछिनमा इस्राएल देशलाई मेटाउनको लागि धेरै कोसिस गरे, तर ती लडाइँहरू नै पछि इस्राएल देश हराए त अब पछि जुनसुकै देश भए तापनि इस्राएल देशको विरुद्धमा जाने देशहरू सबै नष्ट हुनेछन्। किन त इस्राएललाई पुरै निमिट्यान्नै पार्यो भने यो बाइबल झुटो कुरा हुन्छ। इस्राएल देशलाई पुनर्स्थापित गरिदिनु भएको व्यक्ति परमेश्वरजी हुनुहुन्छ, तर त्यही इस्राएललाई निमिट्यान्नै पार्छु भनेको चाहिँ परमेश्वरज्यूलाई विरोध गरेको कुरा हो। इस्राएलसँग लडाइँ गरेर जित्न सके तापनि परमेश्वरज्यूसँग लडाइँ गरेर जित्न सक्छ। इस्राएलसँग लडाइँ लड्नु भनेको परमेश्वरज्यूसँग लडाइँ लड्नु भनेको जस्तै हो। त्यसो गर्नु भनेको मूर्खता हो। जे होस्, ती इस्राएली जातिहरूले पनि येशूज्यूलाई ख्रिस्ट भनी चिन्न सकेनन्। त्यो ज्योति अन्धकारमा चम्कन्छ। इस्राएली प्रजाहरू पनि अहिले चाहिँ चुनिएका प्रजाहरू भए तापनि तिनीहरू अन्धकारमा थिए। अन्धकार मन्दिरमा भेला भएर विश्राम दिन पालन गर्दै बलिदान चढाउँदै व्यवस्था पालन गरिरहेको भए तापनि अझैसम्म तिनीहरूले उद्धार पाउन सकेका छैनन्। ती मानिसहरू अझैसम्म सबै अन्धकारभित्रका मानिस हुन्। अहिले पनि धार्मिक तृष्णा भएकोले मण्डली मेहनतसाथ धाउने मानिसहरू धेरै छन्। शनिबारको दिन भयो भने मण्डली गएर प्रशंसाको भजन गाउने, प्रार्थना गर्ने, आराधना गर्ने भन्छन्, असलसँग जिउन खोज्छन्। त्यो कुरा चाहिँ राम्रै हो, तर उद्धार नपाएका मानिसहरू अति नै धेरै छन्। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। हो नि, प्रभु प्रभु भन्ने मानिस त विश्वास गर्ने मानिस हो। सबै स्वर्गमा जान्छन् भने त राम्रो हुन्थ्यो, तर सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। बुद्धको अगाडि गएर आशिष दिनुहोस् भनेर बुद्धलाई प्रार्थना गर्ने मानिस, बुद्ध जो हुँदै नभएकोलाई त्यसरी मानिसहरूले गर्छन्, त्यो के हो? वास्तवमा बुद्ध धर्ममा चाहिँ विश्वास गर्न योग्य विश्वासको कुनै व्यक्ति छैन। मुस्लिमहरूले चाहिँ अल्लाहलाई विश्वास गर्छन्। अल्लाह भन्ने ईश्वर चाहिँ झुटो परमेश्वर हो। अल्लाह परमेश्वर भन्ने त्यस्तो कुरा छँदै छैन। परमेश्वरज्यू एकजना बाहेक चाहिँ सृष्टिकर्ता अर्को कुनै परमेश्वर हुनुहुन्न। तर अहिले मण्डली धाउने मानिसहरू पनि, उनीहरूसँग पनि धार्मिक तृष्णा छ नि, परमेश्वरज्यूलाई चिन्ने त्यस्तो धार्मिक तृष्णा लिएर अब बुद्धलाई ढोक्ने जाने मानिस, म पनि सानो बेलामा आमालाई पछ्याएर बुद्धलाई ढोक्न जान्थे। अब त्यो मानिस इसाई भएर प्रार्थना गर्न चाहिँ गर्छन्, तर पहिलाको जस्तै बुद्धको अगाडि आशिष दिनुहोस् भनेर गरेको जस्तै पक्का गरी त्यस्तै तरिका अनुसार गर्छन्। आजीवनभरि मण्डली धाए तापनि उद्धार नपाएका मानिसहरू अति नै धेरै छन्। म पनि 10 वर्षभन्दा बढी उद्धार पाउन नसकेर तैपनि त्यहाँ त्यो मण्डलीमा हुँदा कति धेरै मेहनत साथ गर्थे थाहा छ तपाईँहरूलाई। मेरो जीवनै सबै अर्पण गर्छु भनेर बाइबल कलेजमा गएर बाइबल सिकेर बाइबल कलेजमा एकदम मेहनत साथ गरेकोले गर्दा बाइबल कलेज जाँदै गर्दा त्यति बेला नै 2 वर्ष कुनै एउटा मण्डलीको जिम्मा पाएर प्रवचन दिने, प्रचार गर्ने गरेकोले म सबैभन्दा अगाडि पुगेको छु भन्ने म आफूलाई ठान्थेँ। तर योना 3:3 हेऱ्यौँ भने येशूज्यूको वचनमा कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्य देख्नै सक्दैन भने त्यो भित्र प्रवेश गर्न सक्छ र त्यो वचन कसलाई भन्नुभएको? योना 3 हेऱ्यौँ भने निकोदेमस भन्ने मान्छे यहुदी महासभाको एक सदस्य थिए। सदस्य भनेको चाहिँ इस्राएली जातिको धर्मको अगुवा, धर्म सम्बन्धी न्याय पनि गर्ने र विभिन्न प्रकारको महत्त्वपूर्ण कुराहरूको निर्णय गर्ने त्यो स्तरमा भएको मानिस हो। यहुदीहरूको महासभाको सदस्य हो। आजभोलिको अवस्थामा भन्नुपर्दा धर्मशास्त्रको विद्वान जतिको व्यक्ति हुन्। तर येशूजीले उनलाई
ठ्याक्क हेर्नु हुँदाखेरि उनका सबै कुरा त राम्रै थिए, तर यसुले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, निकोदेमसलाई भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। तिम्रो सबै कुरा चाहिँ राम्रै छ, तर तिमी स्वर्ग चाहिँ जान सक्दैनौ भन्नुभयो। अहिले मण्डली धाउने मानिसहरूलाई हेऱ्यौँ भने बिहान सबैको प्रार्थना पनि जान्छन्, शनिबारको दिनलाई पनि पालन गर्छन्, मेहनत साथ गर्छन्, तर स्वर्गमा चाहिँ जान नसक्ने मानिसहरू छन्। स्वर्ग जाने एउटा मात्रै शर्त चाहिँ इसाई भए तापनि, प्रार्थना धेरै गर्ने व्यक्ति भए तापनि, असल काम गरे तापनि, असल काम गरेर नयाँ गरी जन्मेका मानिस एकजना पनि छैनन् नि होइन, पैसा चढाए तापनि कुनै उपायद्वारा पनि हुँदैन। नयाँ गरी जन्मिनुपर्छ भनेको चाहिँ अङ्ग्रेजीमा बर्न अगेन, फेरि जन्मनुपर्छ। शारीरिक रूपमा जन्मिएर कति वर्ष जति जिउँछन् नि, अब स्वर्गमा गएर अनन्तसम्म जिउनको लागि चाहिँ अब चाहिँ आत्मामा जन्मिनु पर्दछ, परमेश्वरजीको सन्तानको रूपमा जन्मिनुपर्छ। शारीरिक रूपमा जन्मने पनि यो जुनीमा एकचोटि मात्रै हो भने परमेश्वरजीको सन्तानको रूपमा जन्मिने कुरा पनि जीवनभरिमा एकचोटि मात्रै हो। उड्ने जीवातहरू एकचोटि मात्रै जन्मिनेहरू त छैनन् नि। उदाहरणको लागि झिङ्गा उडेर हिँड्छ, के त्यो झिङ्गा सुरुदेखि नै झिङ्गा हो त? झिङ्गाको लार्वाबाट झिङ्गा हुँदछ, झ्याउकिरीको लार्वा पछि झ्याउकिरी भएर उडेर जान्छ, रुखका पातहरू खाँदै जिउने एकदम फोहोर झुसिल्किएर पछि त्यो सुन्दर पुतली भएर उडेर जान्छ। चराले अन्डा पहिला काट्छ, त्यसपछि ओथरेर त्यो अन्डाबाट पछि बचेर निस्किएर हुर्केर चरा भई उडेर जान्छ। सबै चिजहरूलाई हेऱ्यौँ भने दुई पटक जन्मिन्छ। यो हामीलाई सिकाउनु भएको होइन र सबै चिजहरू दुई पटक जन्मिन्छन्। यहाँ सबैजना शरीरमा जन्मिएको कारणले गर्दा अहिले यहाँ जिरहेका छौँ नि। अब के आत्मा जन्मेको दिन छ? मेरो चाहिँ जन्मदिन दुईवटा छ, शरीर जन्मेको दिन छ र आत्मा जन्मेको दिन छ। कलसी 1:6 हेऱ्यौँ भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ, सत्यतामा परमेश्वरजीको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो। साँच्चै परमेश्वरजीको अनुग्रह बुझेको दिन छ, त्यो मिति बिर्सिए तापनि ठिक छ, तर त्यो दिन पक्का गरी हुन्छ उद्धार पाएका मानिसहरूको चाहिँ। तर त्यो कुरा थाहा पाउन सकिन्छ। खुसीको दिन यसुले पाप सब मेटाउनु भयो, भजनमा भनिएको छ नि। इस्रायली प्रजाहरूको लागि यसो जो ज्योति बनेर आउनु भएको थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ। इस्रायली प्रजाहरू पनि अन्धकारमा थिए र अन्धकार त्यसमाथि विजय भएको छैन। उनीहरूले ख्रिस्टलाई इन्कार गरे। त्यही पापले गर्दा 2000 वर्षसम्म सारा संसारमा छरपष्ट भएर त्यति ठुलो नरसंहार र सङ्कष्टमा परे। त्यो भनेको चाहिँ ख्रिस्टलाई इन्कार गर्ने मानिसले पाउने सजाय कति ठुलो हुन्छ भन्ने कुरा नमुना स्वरूप देखाइदिनु भएको हो। जे होस्, यसुज्यू ज्योति हुनुहुन्छ र ज्योतिको रूपमा यो संसारमा आउनुभयो। संसारका मानिसहरू जन्मैदेखि मृत्युको शक्ति मुनि, सत्यताबाट टाढा भएर दुष्ट शैतानको अधिकार मुनि, शासन मुनि जिएका थिए। त्यो नै अन्धकार हो, तर यसुज्यू ज्योतिको रूपमा आउनुभयो। सुसमाचार यूहन्नाको पुस्तक 1:9 हेर्नेछौँ। यूहन्ना 1:9 सँगै पढ्नेछौँ। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। साँचो ज्योति, यसुज्यू चाहिँ ज्योति हुनुहुन्छ, तर यो साँचो ज्योति भनी जोड दिएर भन्नुभएको चाहिँ जीवनको ज्योति हो। यसुज्यूले भन्नुभयो, म जीवनको रोटी हुँ, जीवनको पानी हुँ। यसुज्यू जीवनको ज्योति हुनुहुन्छ। साँचो ज्योति संसारमा आउनु भएर यसुज्यू ज्योतिको रूपमा संसारमा आउनुभयो। संसार अन्धकारमा थियो भनेको थियो नि। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति, त्यस्तो सूर्यको प्रकाश चाहिँ सबै सृष्टिहरूमा एक समान चम्किए तापनि, अनि यो चिमको प्रकाश यो समयमा सबै मानिसहरूमा एक समान चम्किरहन्छ नि, तर यो साँचो ज्योति, यो जीवनको ज्योति चाहिँ प्रत्येक मानिसमा चम्किदछ। हामीहरूले बाइबल सेमिनारमा हेर्दाखेरि चाहिँ धेरै मानिसहरू अब यो सुसमाचारको वचन सुन्छन्। त्यहाँ सबैले सुन्न चाहिँ सुन्छन्, तर त्यो मध्येमा कुनै मानिसले चाहिँ बुझ्छन् भने कुनै मानिसले चाहिँ बुझ्दैनन्। त्यो कुरा एकदम अनौठो छ। कुनै मानिसले चाहिँ सयौं पटक सुने तापनि सुसमाचारको वचन नबुझ्ने मानिस छन्। कुनै मानिसले चाहिँ बाइबल सेमिनार एकचोटि मात्रै सुने तापनि तुरुन्तै उद्धार पाउने व्यक्ति छन्। मैले प्रचार गरेको व्यक्तिहरू मध्येमा पहिलोचोटि भेट्ने बित्तिकै उद्धार पाउने व्यक्ति पनि छन्। यहाँ चाहिँ त्यस्तो मानिस छैनन्।
पहिलोचोटि भेटेको मानिसलाई कसरी उद्धार पाउने बनाउने, त्यो कुरामा चाहिँ त्यो व्यक्ति उद्धार पाउनको लागि तयारी भइसकेको हुनुपर्छ। तर किन त्यो व्यक्तिलाई उद्धार पाउने सुसमाचार तुरुन्तै सुनायो भने उद्धार पाउनको लागि सबै तयारी भइसकेको रहेछ। म आफू अन्धकारमा छु भन्ने कुरा जान्यो भने र हृदयदेखि नै उद्धार पाउनलाई चाह्यो भने परमेश्वरजीले त्यो मन खोलिदिनुहुन्छ। प्रेरित 16 अध्यायमा हेऱ्यौँ भने प्रेरित पाउल फिलिप्पीमा गएर ती नदीको किनारमा रहेका स्त्रीहरूलाई वचन प्रचार गर्नुभयो। त्यहाँ धेरै स्त्रीलाई वचन प्रचार गरेको थियो, तर त्यहाँ लिडिया भन्ने स्त्री जो बैजनी वस्त्रको व्यापार गर्दथिन्, प्रभुले लिडियाको हृदय खोलिदिनु भएर पाउलले बोलेका कुरा ध्यानसँग सुनेन्। त्यहाँ भएका सबैले एउटै वचन सुनेका हुन्, तर किन परमेश्वरजीले लिडियाको हृदयलाई खोलिदिनु भएर अरू मानिसको हृदय चाहिँ किन नखोलिदिनु भएको होला? हृदयको अन्तस्करणदेखि नै चाहना गर्ने मन हुँदाखेरि यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। यूहन्ना 7 अध्यायको 37 पदमा हेऱ्यौँ भने जसरी तिर्खाएको मानिसलाई पानी दिएको जस्तै आत्माको निम्ति तिर्खाएको मानिसले हृदयको अन्तस्करणदेखि नै तिर्खाएको देख्नु भएको छ। तिर्खाएको मानिसमा अरू कुनै विचारै हुँदैन, मात्रै पानी पानी। म पनि सानोमा एकचोटि कुनै हजुरबालाई पछ्याएर टाढा पहाडमा जाँदाखेरि पानी तिर्खा लागेर मर्छु कि क्या हो जस्तो लागेको थियो। पानी तिर्खा लागेको मानिसमा अरू कुनै विचार हुँदैन, पानी बाहेक अरू कुनै कुराको विचारै आउँदैन। त्यो जस्तै आफ्नो आत्माको तिर्खाको महसुस गर्ने मानिसले कसरी गर्यो भने मैले उद्धार पाउन सक्छु होला भनेर हृदयको अन्तस्करणदेखि नै खोज्ने त्यो मानिसलाई परमेश्वरजीले पवित्र आत्मा दिनुहुन्छ र पवित्र आत्माजीले परमेश्वरजीको अनुग्रहलाई बुझ्न दिनु भएर त्यसबाट जिउँदो पानीका खोलाहरू बगी निस्कन्छन् भन्नुभयो। आत्माको साँचो तिर्खा मेट्छ र सन्तुष्टि प्राप्त हुन्छ। त्यसैले त्यो साँचो ज्योति संसारमा आउनु भएर प्रत्येक मानिसमा चम्किनुहुन्छ। सबै मानिसहरूमा एकैचोटि प्रभुज्यू ज्योति हुनु भए तापनि तयारी भएको मानिसको हृदय खोलिँदाखेरि त्यसको आत्मामा त्यो ज्योति चम्किँदछ। सुसमाचार लुकाको पुस्तक यूहन्नाको पुस्तकको ठिक अगाडि लुकाको पुस्तक भएकोले सुसमाचार लुकाको पुस्तक 1 अध्यायको 77 पदलाई हेर्नेछौँ। लुकाको पुस्तक 1 अध्यायको 77 पदलाई हेर्नेछौँ। लुकाको पुस्तक 1 अध्याय 77 पददेखि 79 पदसम्म म पढ्नेछु। उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछन्। यहाँ उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई, पाप क्षमाद्वाराको मुक्ति हिब्रू 9 अध्यायको 22 पदमा हेऱ्यौँ भने र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भन्नुभयो। मानिसको पाप क्षमा गर्नको लागि पाप नभएको जीवन सट्टामा मरिदिएर रगत बगाउनु पर्दछ। तर हिब्रू 10 अध्यायको 4 पदमा हेऱ्यौँ भने किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। पुरानो करारमा इस्राएली मानिसहरूले पाप गरे भने भेडा, बोका, बाछा जुन चाहिँ दाग वा खोट केही पनि नभएको शुद्ध त्यो पशुलाई मारेर रगत बगाएर परमेश्वरजीको अगाडि बलिदान चढाएका थिए। तर पशुको रगतले कसरी मान्छेको पापलाई क्षमा गर्न सक्छ? कसरी पाप क्षमा गर्न सक्छ र हुँदैन भन्नुभयो। त्यो चाहिँ पछि पाप नभएको थुमा जस्तो ख्रिस्ट जो एउटा थुमा जस्तै गरी क्रुसमा मरिदिनु भएर उहाँको त्यो अनमोल रगतले हाम्रो पापलाई क्षमा गरिदिने कुरालाई अगाडि नै सिकाउनु भएको हो। त्यसैले पाप क्षमा नभएको उद्धार चाहिँ छँदै छैन। हामीले यसुज्यू मेरो सट्टामा मरिदिनु भएर मैले पाउनुपर्ने न्याय सट्टामा भोगिदिनु भएर प्रभुज्यू मरिदिनु भएर बगाइदिनु भएको रगतले मेरो पाप अनन्तसम्मलाई क्षमा गरिदिनु भयो भन्ने त्यो परमेश्वरजीको वचनलाई बुझ्दाखेरि त्यति बेला उद्धार पाउने हो। पाप क्षमा पाएँ, उद्धार पाएँ, यो भनेको एउटै कुरा हो। कुनै मानिसले अनन्त जीवन पाएँ, उद्धार पाएँ, नयाँ गरी जन्मे, मुक्ति पाएँ भन्छन्, तर पाप क्षमा कहिले पाउनुभयो भनेर सोध्यो भने अहो मलाई त यो त थाहा छैन त भन्छन्। पाप क्षमा नभएको उद्धार चाहिँ कहाँ छ र भनेको। मैले उद्धार पाउँदाखेरि चाहिँ त्यो उद्धार हो कि होइन भन्ने
कुरा केही पनि थाहा थिएन। मेरो पाप हिब्रू 9:12 बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। यसोजी क्रुसमा मरिदिनु हुँदा अब सिद्धियो भन्नुभयो। के चाहिँ सिद्धियो त? अनन्त पाप क्षमा गर्ने काम, अनन्त प्रायश्चितको काम सिद्धियो भनिएको। त्यो सत्यतालाई त्यो दिनमा बुझेको थिएँ। सन् 1962 साल अक्टोबर 30 तारिकको दिन बेलुका 8 बजीतिर। अहो, त्यो दिनलाई म बिर्सनै सक्दिनँ। अनन्तसम्मलाई पाप क्षमा भइसकेकोले गर्दा आजसम्म गरेको पाप पछि पाप त गर्नुहुन्न, तर अझैसम्म परिवर्तन नभएको पुरानो स्वभावको कारणले गर्दा फेरि गल्ती गर्न सक्छ। पछि मर्ने बेलासम्मकै गर्ने पाप सबै क्षमा भयो। त्यो नै अनन्त पाप क्षमा हो, अनन्त प्रायश्चित हो। अनन्त पाप क्षमा होइन भने पूर्ण रूपको उद्धार हुनै सक्दैन। अनन्तको पाप क्षमा सबै पुरा भयो भन्ने कुरालाई ठ्याक्कै बुझ्दाखेरि अहो, मनका ती शङ्का डर सबै हराएर गयो। मेरो पाप अनन्तसम्मलाई क्षमा भयो। पाप नभएकोले गर्दा नरकलाई एकचोटि यसो गएर हेर्न पाए नि हुन्थ्यो भने तापनि पाउँदैन हो नि। नरक जाने शर्त नै पाप हो। पाप भए पो त नरक जानु। प्रभुजीले मेरो पापलाई अनन्तसम्म क्षमा गरिदिनु भयो। त्यसैले पाप क्षमा पाएँ भन्ने त्यो कुरालाई बुझ्दाखेरि यति धेरै राम्रो भएको थियो कि, यति धेरै खुसी लागेको थियो कि थाहै छैन। अनि त्यसपछि बाइबलमा हेर्दाखेरि यही नै त उद्धार हो नि त। त्यही कुरा बुझ्दाखेरि नयाँ गरी जन्मेको हो नि। त्यही कुरालाई विश्वास गर्दा अनन्त जीवन पाएको हो नि। अनि फेरि अहो, त्यही विश्वास गर्दाखेरि त्यो ती बेला पवित्र आत्मा म भित्र आउनु भयो नि। पापको बोझालाई उतार्नु भो, अनन्त जीवन दिनु भो। यो सम्पूर्ण बाइबलभित्र परमेश्वरजीको एकमात्र पुत्र क्रुसमा टाँगिदिनु भएर हाम्रो पाप सबैलाई अनन्तसम्मलाई क्षमा गरिदिनु भयो भन्ने कुरा, त्योभन्दा अझै झन् अचम्मको वचन बाइबलमा छँदै छैन। सारा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्ने कुरा चाहिँ परमेश्वरजीको वचन र शक्तिले मात्रै सबै गर्नुभयो। परमेश्वरजीको वचन र शक्तिले गर्न नसक्नुहुने कुरा चाहिँ छैन। तर परमेश्वरजीको वचन र शक्तिले पनि गर्न नसक्नुहुने काम एउटा छ, हामीलाई उद्धार गर्ने काम चाहिँ गर्न सक्नुहुन्न। किनकि परमेश्वरजी न्याय परमेश्वरजी हुनुभएकोले गर्दा पापलाई त्यत्तिकै छोडिराखेर त्यो मानिसलाई परमेश्वरजीले उद्धार गर्नुहुन्छ भने परमेश्वरजी निष्पक्ष न्यायाधीश हुन नसक्ने व्यक्ति बन्नुहुन्छ। त्यसो भए हामीलाई उद्धार गर्नको लागि के गर्नुपर्छ त? पापको ज्याला मृत्यु, त्यो नै परमेश्वरजीको निष्पक्ष न्याय हो। त्यो पापको ज्याला चाहिँ परमेश्वरजीले सट्टामा तिर्दिनु पर्दछ। कसरी? आफ्नो एकमात्र पुत्रलाई जो पाप नभएको मानिसको स्वरूपमा पठाएर पाप नभएको व्यक्तिले उहाँ मानव जातिको पापको सट्टामा क्रुसमा मरिदिनु पर्छ। त्यसैले 2 कोरिन्थी 5:14 हेऱ्यौँ भने सबैका निम्ति एकजना मर्नुभएको हुनाले, एकजना सबै मानिसका निम्ति मर्नुभएको हुनाले सबै मरे भन्नुभयो। यसोज्यू हामी सबै मानिसका निम्ति मर्नुभयो। त्यसैले बाइबलमा हेऱ्यौँ भने मर्नुपर्ने पापको निम्ति क्रुसमा मरिसक्नुभयो। यो कुरा विश्वास गर्न नसकेका मानिस चाहिँ उनीहरूलाई अझैसम्म यो कुरा थाहा नभएकोले गर्दा हो। त्यसैले पापको क्षमा गरिदिनु भएको काम नै उद्धार गरिदिनु भएको काम हो। तर पाप क्षमा नगरिकन चाहिँ उद्धार गर्नै सकिँदैन। त्यो काम परमेश्वरजीले पनि गर्न सक्नुहुन्न। परमेश्वरजीको एकमात्र पुत्र मरिदिनु भएन भने त्योभन्दा अझै नहुने काम अर्को यो संसारमा के छ र? अब पछि पनि परमेश्वरजीले त्योभन्दा अझै झन् ठुलो काम गर्न सक्नुहुन्न। त्यो चाहिँ फेरि दोस्रो पटक हुनै नसक्ने काम हो। त्यसैले पाप क्षमाद्वाराको मुक्ति यो चाहिँ निश्चित हो। पाप क्षमा पाएँ, उद्धार पाएँ, अनन्त जीवन पाएँ, नयाँ गरी जन्मे, पवित्र आत्मा पाएँ, यी सबै एकैचोटि भएको हो। लुका 1:77 पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई हाम्रा परमेश्वरका कोमल कृपाको कारणले, हाम्रो पाप क्षमा गरिदिनु भएको चाहिँ परमेश्वरजीको कृपाले हो। त्यो भनेको चाहिँ पूर्ण रूपमा दयनीय ठानिदिनु भएको। लुका 18 अध्यायमा हेऱ्यौँ भने फरिसीले उभिएर मनमन यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। यसरी मैले सबै व्यवस्था पालन गरेको छु। यसरी यी सबै धार्मिक कामहरू गरेको छु भन्ने धन्यवाद भनेको थियो। तर कर उठाउने चाहिँ त्यो पछाडिबाट टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई छाती पिट्दै भन्यो कि हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्, म पापी हुँ। त्यसैले यी 2 मध्येमा एकजना चाहिँ आफ्नो धार्मिक काममाथि भरोसा गरेर गए भने अर्को एकजना चाहिँ पूर्ण रूपमा एकदम दया देखाउनु हुने परमेश्वरजीको अनुग्रहमाथि भरोसा गरेर गयो। अनुग्रह भनेको चाहिँ केही गरेर पाउने होइन, पूर्ण रूपमा त्यत्तिकै पाउने हो। त्यो नै अनुग्रह हो। हे परमेश्वर, म माथि दया गर्नुहोस्। मानिसहरू 100 जनालाई कुटेर मारे तापनि मलाई दया गरिदिनुहोस् भनेर के त्यति पनि भन्न सकिँदैन? जति नै ठुलो हत्याको पाप गरे तापनि ठिक छ, म तँलाई दया देखाउँछु भने भइहाल्छ नि। परमेश्वरजीले दया देखाउनुहुन्छ त अब के चाहियो?
त्यसैले एफिसी 2:2 4 पदमा हेऱ्यौँ भने तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। पाप र अपराधहरूमा मरेको हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अति नै दया देखाउनु भएको त्यो ठुलो प्रेम। त्यसैले लुका 1:78 हाम्रा परमेश्वरका कोमल कृपाको कारणले हाम्रो पापलाई क्षमा गरिदिनु भएर उद्धार गरिदिनु भएको कुरा चाहिँ पूर्ण रूपमा हामीलाई दया देखाउनु भएको परमेश्वर जीवकै स्वरूपमा सृष्टि भएको आत्मा नरकतिर जाँदैछ। त्यसो भए कति दया लाग्छ होला। आफूले जन्माएको छोराछोरी रोग लागेर मर्दैछ भने कति दया लाग्छ। त्यो कुरामा आफ्नो घर बेचेर भए पनि आफ्नो सारा श्री सम्पत्तिले भए तापनि बाँच्न सक्छ भने बचाउन खोज्दैन र परमेश्वरजीले हामी एकजना पापीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा छैन। त्यसैले पहिलो योहन्ना 4:9 पदमा हेऱ्यौँ भने परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भन्नुभयो। हामी विनाश हुनुपर्ने पापीलाई बचाएर स्वर्गमा लिएर जानको लागि भनेर आफ्नै एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भएर पाप नभएको व्यक्ति सट्टामा मर्न लगाउनु भयो। त्यो भनेको चाहिँ पूर्ण रूपको हामीलाई दया देखाउनु भएको प्रेम हो। त्यसैले हाम्रा परमेश्वरका कोमल कृपाको कारणले भन्नुभयो, हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ। यो वचन त्यो पाप क्षमालाई बुझेर उद्धार पाउँदाखेरि हामीहरूमाथि स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ। बिहानको ज्योति अति नै अन्धकार रातमा केही पनि देख्न सकिँदैन, तर सूर्य ठ्याक्क उदायो भने सबै थोक देखिन्छ नि। जब सूर्य उदाउँछ तब सबै थोक सारा सृष्टि सबै जीवन ज्योतिमा हलचल गर्न थाल्छ। त्यसैले हामीले पाप क्षमा पाएर उद्धार पाउँदाखेरि स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ। प्रभुज्यू चाहिँ जीवनको ज्योति हुनुहुन्छ, ज्योति। त्यसैले मलाकी 4:2 पदमा हेऱ्यौँ भने यसुज्यू चाहिँ बिहानको ज्योति जस्तै हुनुभएकोले तर मेरो नाउँको आदर गर्ने तिमीहरू माथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। त्यस्तो वचन भन्नुभएको छ। आजभोलि हेऱ्यौँ भने लाइट थेरापी पद्धतिको उपचार छ नि, त्यो जस्तै हाम्रो यो पतन भएको पुरानो स्वभावसम्म पाप क्षमा पाउनुको साथसाथै धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाएर स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ भन्नुभयो। यहाँको बिहानको ज्योतिले यसुज्यूलाई बताउँदछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ। अन्धकार र मृत्युको छायामा बस्नेहरू हामीले उद्धार पाउनुभन्दा अगाडि चाहिँ अति नै अन्धकारमय अन्धकारभित्र मृत्युको छायामा बसिरहेका थियौँ। त्यतिकै रहँदै गर्दा मरेको भए अनन्तको अति नै अन्धकारमय नरकमा जान्थ्यौँ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछन्। त्यसपछि चाहिँ सत्यतामा शान्तिको बाटोमा परमेश्वर जीवतिर डोर्याउनु हुने हो। त्यसैले प्रभुज्यू चाहिँ हामीहरूको जीवनको ज्योतिको रूपमा चम्किनु भएको छ। यशायाको पुस्तक 9:2 पद, यशायाको पुस्तक 9:2 पदलाई एकछिन हेर्नेछौँ। स्क्रिनमा पनि देखाइदिनुहोस्। यशायाको पुस्तक 9:2 पद। अब उद्धार पाएर त्यति समय नहुनुभएको व्यक्तिहरूले चाहिँ बाइबल छिटो छिटो खोज्न नसक्नुहुने भएकोले स्क्रिनमा वचन देखाएका छौँ। यशाया 9:2 पद, यशायाको पुस्तक 9:2 पदलाई हेर्नेछौँ। फेरि सँगै पढौँ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरू माथि एउटा ज्योति उदाएको छ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। यो अन्धकार भनेको मृत्यु हो। अन्धकार मृत्यु र शैतानको शक्तिमा पक्रिएर बसेकाहरूले एउटा ठुलो ज्योति देखेका छन्। यो ठुलो ज्योति भनेको यसुज्यू हुनुहुन्छ नि, जीवनको ज्योति। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। यो वचन चाहिँ यसुज्यू आउनुभन्दा 700 वर्ष अगाडि यशाया अगमवक्ताले अगमवाणी गरेका हुन्। यसुज्यू आउनुभयो भने मात्र यसुज्यू जीवनको ज्योतिको रूपमा प्रत्येक मानिसमा चम्किनु हुने हो। त्यसैले एउटै वचन सुसमाचार मत्तीको पुस्तक 4:16 पदमा यशायाले अगमवाणी गरेका त्यो वचन यसुज्यूद्वारा पुरा भएको छ। त्यसरी भन्नुभएको छ, प्रभुज्यूले मृत्युको छायामा बस्नेहरूमाथि अन्धकारमा हिँड्ने मानिसहरूलाई ज्योति चम्काउनु भएको छ।
हामीहरूको लागि उहाँ जीवनको ज्योति हुनुभएको छ। त्यसैले प्रभुजी आउनु भएको कारणले हामीहरूलाई जीवन र अनन्तको महिमा दिनुभएको त्यो नै ज्योति हो। फेरि बाइबल खोज्नेछौँ, बाइबल मेहनत साथ खोज्नुपर्ने भयो। सुसमाचार यूहन्ना 8 अध्याय, सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदलाई हेर्नेछौँ। यूहन्ना 8 अध्यायको 12 पद, यूहन्ना 8 अध्यायको 12 पद, यूहन्ना 8 अध्यायको 12 पद म पढ्नेछु। यसुले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यसुज्यूले म संसारको ज्योति हुँ भन्नुभयो। सुसमाचार यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने म यो हुँ भन्नुभएको छ। यसलाई ग्रिक भाषामा भन्यो भने एगो एमी भनेर भनिन्छ। म जीवनको रोटी हुँ, म बाटो सत्य र जीवन हुँ, म असल गोठालो हुँ, ढोका म नै हुँ, साँचो दागको बोट म हुँ, म यो हुँ भन्ने त्यस्तो वचन यूहन्नाको पुस्तकमा छ। यहाँ चाहिँ म संसारको ज्योति हुँ भन्नुभयो। संसार चाहिँ अन्धकारमय संसार, दुष्ट खराब पापले टन्नै भरेको संसारमा चम्किने ज्योति हो। भनिएको हो, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भन्नुभयो। प्रभुजीलाई पछ्याउने भनेको कुरा चाहिँ प्रभुजीलाई विश्वास गरेर, प्रभुजीको अनुग्रहलाई बुझेर त्यो वचनलाई पछ्याएर जिउने मानिसलाई भनिएको हो। यसुज्यू इस्रायल देशमा हिँड्नुहुँदा यसुज्यूका 12 चेलाहरू मात्रै होइन, धेरै मानिसहरूले प्रभुज्यूलाई पछ्याएका थिए। विश्वासद्वारा साँच्चै उहाँलाई पछ्याउने मानिस चाहिँ त्यो अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रभुज्यू चाहिँ जीवनको ज्योति हुनुहुन्छ र त्यही जीवनको ज्योति मानिसहरूलाई दिनको लागि उहाँ आउनु भएको हो। त्यही प्रभुज्यूको ज्योति पाएको मानिस र जीवनको ज्योति पाएको मानिस, त्यो कुरा नै उद्धार हो, उद्धार पाएको कुरा हो। त्यसैले प्रेरित 26 अध्यायको 18 पदमा हेऱ्यौँ भने कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ। आँखा खोल्न लगाउनु भएको, हाम्रो हृदयको आँखा खोलेर, आत्माको आँखा खोलेर अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन् भन्नुभयो। हामीले उद्धार पाउँदाखेरि हाम्रो हृदयको आँखा खोलिन्छ। त्यसैले हामी आत्मिक संसारलाई देख्दछौँ, अनन्तको संसारलाई देख्दछौँ, परमेश्वरजीको महिमालाई देख्ने आँखा खोलिएको छ अब। त्यसैले हाम्रो आँखा खोलेर अन्धकारबाट ज्योतितर्फ, दुष्ट शैतानको शक्तिबाट परमेश्वरज्यूतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पाउनेछन् भन्नुभयो। प्रभुज्यूलाई विश्वास गरेर पवित्र समूहभित्र परमेश्वरजीको उत्तराधिकार, अनन्तको उत्तराधिकार पाउनेछन् भनेको वचन हो। हामीलाई उद्धार गरिदिनु भएको उद्देश्य चाहिँ यस संसारमा केही समय रहेर कुहिएर हराएर जाने त्यस्ता कुराहरू दिनको लागि होइन, तर अविनाशी विशुद्ध र नोइलने किसिमको उत्तराधिकार दिनको लागि हो। पहिलो पत्रुस 1 अध्यायको 3 र 4 पदमा हेऱ्यौँ भने उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भन्नुभयो। गएको हप्ता त्यो वचन बताएको थिएँ, एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी विशुद्ध र नओइलने किसिमका छन्। त्यो कुरा चाहिँ अनन्तको कुरा हो, त्यो चाहिँ स्वर्गको उत्तराधिकार हो। यस संसारका कुराहरू एकछिन पछि टुक्रिएर जान्छन्, सबै हराएर जान्छन्। हामीलाई उद्धार गरिदिनु भएको कुरा चाहिँ यस संसारमा कति वर्ष अवधि जति मिठो खाएर राम्रोसँग जिउनलाई त्यस्तो आशिष दिनको लागि होइन, अनन्तको परमेश्वरजीको उत्तराधिकार दिनको लागि हो। मानिसलाई परमेश्वरजीको स्वरूपमा सृष्टि गर्नुभएको चाहिँ परमेश्वरजी जस्तै अनन्तसम्म जिउनको लागि हो। परमेश्वरजीको महिमामा प्रवेश गरेर मानिस परमेश्वरजी जस्तै हुने बनाउनको लागि परमेश्वरजीकै स्वरूपमा सृष्टि गर्नुभएको हो। परमेश्वरजीकै स्वरूपमा भनेको आत्मालाई भनेको हो। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायलाई एकछिन फेरि खोजेर हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्याय, यूहन्ना 3 अध्यायको 19 पदलाई हेर्नेछौँ। यूहन्ना 3 अध्यायको 19 देखि 21 पदसम्म हेर्नेछौँ।
3 अध्यायको 19 पददेखि म पढ्नेछु। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भन्ने प्रष्टै देखिन्छ। येशूजीले यहाँ फैसला चाहिँ यही हो भन्नुभयो। फैसला चाहिँ यही हो। फैसला भनेको न्याय हो। परमेश्वरजीले पापीलाई न्याय गर्नुहुन्छ, तर के को कारणले उहाँले न्याय गर्नुहुन्छ त? यूहन्ना 3 अध्यायको 18 पदमा हेऱ्यौँ भने जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन भन्नुभयो। येशूजीलाई विश्वास गर्ने मानिस न्यायमा पर्नु पर्दैन, किनकि हामीले पाउनुपर्ने न्याय येशूजीले सट्टामा क्रुसमा सबै भोगिसक्नु भयो। येशूजीको मृत्युद्वारा उहाँले रगत बगाएर हाम्रो पापलाई क्षमा गरिदिनु भएर पुनरुत्थानद्वारा मृत्युको शक्तिलाई टुक्र्याउनु भएर हामीलाई अनन्तको जीवन दिनुभएको छ। त्यसैले येशूजीलाई विश्वास गर्ने भनेको येशूजीको मृत्यु र पुनरुत्थान अनि प्रायश्चित र नयाँ जीवन, त्यही कुरालाई विश्वास गर्ने हो। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ। यहाँ फैसला चाहिँ यही हो भन्नुभयो। फैसला भनेको न्याय हो, पापको न्याय। पछि न्यायमा पर्नुपर्ने पाप चाहिँ नैतिक रूपको पाप, व्यवस्था उल्लङ्घन गरेर अथवा जुनसुकै अथवा यस्तो त्यस्तो नराम्रो काम गरेको कारणले न्यायमा पर्नुपर्ने होइन। त्यो न्याय भनेको चाहिँ जुनसुकै पाप होस्, तर येशूज्यूले क्रुसमा क्षमा गर्न नसक्नुहुने कुनै पाप नै छैन। परमेश्वरज्यूको प्रेमले क्षमा पाउन नसक्ने कुनै पाप नै छैन। हाम्रो पाप भन्दा पनि परमेश्वरज्यूको प्रेम अझै ठुलो भएकोले सबै पाप अनन्तसम्मलाई क्षमा गरि राख्नु भए तापनि त्यो प्रेम अझै बाँकी रहन्छ। एउटा मात्रै जो न्यायमा पर्नुपर्ने पाप चाहिँ यही हो, जो जीवनको ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकार रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। ज्योतिलाई चाहँदैनन्। मानिसहरूले अन्धकारलाई चाहिँ झन् बढी मन पराउँछन्। त्यसैले गर्दा मानिसहरूलाई अचानक ज्योति चम्क्यो भने के गर्ने भन्ने कुरा नै थाहा छैन। एकचोटि ढुङ्गा यसरी हटायो भने त्यो ढुङ्गा मुनिका किरा तथा कमिलाहरू यताउता सबैतिर भाग्छन्। पापलाई मन पराउने मान्छेले ज्योतिलाई घृणा गर्छ। त्यसैले अन्धकारको कुना काप्चातिर घरिघरि पस्न खोज्छ। पाप भनेको चाहिँ अन्धकारमय कुरा हो। एफिसी 5 अध्यायको 12 पदमा किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नुपर्ने शर्मको कुरा हो भन्नुभएको छ। त्यसैले फैसला चाहिँ यही हो, मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन। दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ। ज्योतिभन्दा अन्धकारलाई अझै बढी प्रेम गर्छन्। ज्योतिलाई घृणा गर्छन् र तिनीहरू ज्योतिमा आउँदैनन्, नत्र त त्यसका काम प्रकट हुनेछन्। ज्योतिमा आयो भने आफ्नो दुष्ट खराब कामहरू प्रकट हुने भएकोले उनीहरूले ज्योतिलाई घृणा गर्छन्। परमेश्वरजीलाई पनि घृणा गर्छन्, कतै लुक्न खोज्छन्। तर पापी लुक्न सक्ने त्यस्तो ठाउँ कतै छैन। कहाँ गएर लुक्न सक्छ र? नत्र त त्यसका काम प्रकट हुनेछन्। यूहन्ना 3:21 पदमा सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ हो नि। सत्यलाई पछ्याउने मानिसले ज्योतिलाई मन पराउँछन्। यो भनेको उद्धार पाएको मानिसलाई भनिएको हो। परमेश्वरजीको ज्योति पाएर उद्धार पाएका मानिस चाहिँ अब त्यो मानिस ज्योतिमा जिउँदछ, फेरि अन्धकारमा फर्केर जाने होइन। यूहन्ना 3:21 सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। सत्यतामा जिउने मानिस चाहिँ परमेश्वरज्यूको अगाडि गर्वका साथ सत्यतालाई प्रकट गराउन तथा देखाउनको लागि ज्योतिमा आउँदछ। ज्योतिमा त्यसैले गर्दा ज्योतिलाई मन पराउने मानिस ज्योतिमा आउँछ र अन्धकारलाई मन पराउने मानिस, अन्धकारभित्र भएका मानिसले ज्योतिलाई घृणा गर्दछ र त्यो ज्योतिमा आउँदैन, किनकि त्यो त्यही अन्धकारमा जिउन चाहन्छ, पापमा नै जिउन चाहन्छ। त्यो नै न्यायमा पर्नुपर्ने शर्त हुँदछ। कुनै मानिसलाई चाहिँ सुसमाचार प्रचार गर्यो भने ओहो मैले उद्धार पो पाउँछु कि भनेर चिन्ता गर्दै डराउने मानिस छन्। ओहो उद्धार पायो भने यो पनि गर्न पाउँदैन, त्यो पनि गर्न पाउँदैन, रक्सी पनि टन्नै पिउन पाउँदैन, चुरोट पनि स्वाट तान्न पाउँदैन,
चाहे अनुसार नराम्रो काम पनि गर्न पाउँदैन। त्यसैले अहो मैले त उद्धार पो पाउँछु कि भनी चिन्ता गरेर डराउने मानिस पनि छन्। त्यसैले पछि भन्छन् ओहो मैले अहिले उद्धार पाएँ भने त्यति रमाइलो हुँदैन जस्तो छ, मलाई गर्न मन लागेको जति सबै मनले चाहे अनुसार गरेर मजाले पाप गरेर अनि पछि मर्नुभन्दा 2 वर्ष अगाडि मात्रै विश्वास गर्छु भन्छन्। के को लागि मर्नुभन्दा 2 वर्ष अगाडि विश्वास गर्नु, बरु मर्नुभन्दा 5 मिनट अगाडि विश्वास गरे भइहाल्यो नि। त्यस्तो मानिसले त त्यो मानिसले चाहिँ उद्धार पाउने कुनै योग्यता नै छैन। त्यस्तो मानिसलाई परमेश्वरले उद्धार पाउन सक्ने गरी अनुमति दिनुहुन्छ र हे मूर्ख मूर्ख भन्नुहुन्छ। पाप गर्ने कुरामा रमाउने मानिसहरू चाहिँ अन्धकारको बीचमा जिउने मानिसहरू हुन्। सुसमाचार यूहन्नाको पुस्तक 9 अध्यायलाई पनि एकछिन हेर्नेछौँ। यूहन्ना 9 अध्यायको 1 पददेखि हेर्नेछौँ। यूहन्ना 9 अध्यायको 1 पददेखि 3 पदसम्म। यूहन्ना 9 अध्यायको 1 पददेखि 3 पदसम्म म पढ्नेछु। त्यहाँबाट जाँदै गर्दा यसुले एकजना जन्मेको अन्धलाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले, र यो अन्धो जन्मियो? यसुले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। जन्मैको अन्धो मानिसलाई भेट्नुभयो। जन्मै देखिएको अन्धो भएकोले अहिलेसम्म केही पनि देखेको थिएन। उसको लागि सबै संसार अन्धकार मात्रै थियो। चेलाहरूले सोधे, यसुज्यू प्रभुज्यू यो मानिस जन्मैदेखिको अन्धो भएको कारण उसको बुवा आमाको पापले गर्दा हो कि आफ्नै पापले गर्दा हो? होइन, अब बुवा आमाको पापको कारणले छोराछोरी अन्धो भएको हो भने कति धेरै विरोधाभास कुरा हो यो। त्यसो भए के यो मानिसको आफ्नै पापको कारणले? अब यो मानिस जन्मैदेखिको अन्धो थियो त यसले कुन चाहिँ पाप गर्यो त? यो दुईटै कुरा विरोधाभास कुराहरू हो। यसुजीले वचन भन्नुभयो, यो मानिस जन्मैको अन्धो भएको आफ्नै पापको कारणले पनि होइन, बुवा आमाको पापको कारणले पनि होइन, यो मानिसको माध्यमबाट परमेश्वरजीले गर्नुहुने काम प्रकट होस् भन्ने हेतुले हो। यो भनेको कस्तो वचन हो? जन्मैदेखिको अन्धो भएको यो मानिस दुःखको कुरा भए तापनि सबैको लागि नमुना स्वरूप यो संसारका सबै मानिसहरू चाहिँ जन्मैदेखिको अन्धो मानिसहरू हुन् भन्ने कुरा सिकाउनको लागि यस्तो भएको हो। मानिसहरू चाहिँ सबैजना जन्मैदेखिका अन्धाहरू हुन्। अन्धकारमय संसारमा जन्मिएर अन्धकारभित्र नै जिउँदै गर्दा परमेश्वरजीको ज्योति पनि के हो थाहा छैन। शरीरको आँखा खोलेको भए तापनि आत्माको आँखा चाहिँ अन्धो हो। यसुज्यू किन आउनु भयो त? जन्मैदेखिको अन्धा मानिसहरूलाई निको पार्नलाई आउनुभयो। यसुज्यू ज्योति हुनुभएको कारणले गर्दा हो। त्यसैले त्यसपछिको वचनमा हेऱ्यौँ भने जन्मैको यो अन्धो मानिसलाई यसुज्यूले निको पारिदिनु भयो। हामीले उद्धार पाउँदाखेरि जन्मैदेखिको अन्धो मानिसको आँखा खोलिदछ। हाम्रो शारीरिक आँखाले देख्न नसक्ने जो आत्मिक संसारलाई देख्दछौँ, परमेश्वरजीलाई देख्दछौँ, अनन्तको संसारलाई देख्दछौँ, यो कुरा आश्चर्यजनक छ नि, होइन? त्यसैले कलस्सी 1 अध्यायको 13 पदमा हेऱ्यौँ भने उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। अन्धकारको राज्यदेखि छुटाउनु भएर आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। त्यसैले अब उद्धार पाएको कुरा चाहिँ जन्मैदेखिको अन्धो मानिसको आँखा खोलिएको यो निश्चित कुरा हो। उद्धार पाएको त्यो बेलादेखि परमेश्वरजीलाई पनि स्पष्टसँग देखिन्छ। आत्मिक संसार पनि अनन्तको संसार पनि देखिन्छ। यस संसारका मानिसहरूले देख्न नसकेका संसारलाई देख्दछौँ। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 10 पद, यो पदलाई स्क्रिनमा पनि देखाइदिनुहोस्। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 10 र 11 पद। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 10 र 11 पद। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 10 र 11 पद। 107 अध्यायको 10 र 11 पद पाउनुभएको व्यक्तिहरूले सँगै पढ्नेछौँ। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए।
फलामका साङ्ला यातना पीडा र दुष्ट खराब पापको साङ्लाले बाँधेर नरकमा तानेर लाने त्यो भनेको। त्यो कुरा चाहिँ 11 पदमा, किनभने तिनीहरूले परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। परमेश्वरजीको वचन, विशेष गरी सुसमाचारको वचनको विद्रोह गर्छन्, अनुग्रहको सुसमाचारलाई इन्कार गरी स्वीकार गर्दैनन् र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए भन्नुभयो। मत्तीको पुस्तक 18 अध्यायको 14 पदमा हेऱ्यौँ भने, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस् भन्नुभयो। जुनसुकै पापी भए पनि त्यो नरकमा जाने परमेश्वरजीको इच्छा होइन। यूहन्ना 6 अध्यायको 40 पदमा, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भन्नुभयो। परमेश्वरजीको इच्छा भनेको उहाँले चाहनु भएको कुरा हो। उहाँले के कुरा चाहनुहुन्छ त? हजुर, नरकमा जाने पापीलाई पैसा निकाल भन्नुहुन्छ र असल काम गर भन्यो भने कसरी असल काम गर्ने? परमेश्वरजीको लागि केही ठुलो काम गर भनेर माग्नुहुन्छ र? होइन, उद्धार पाऊ भन्नुहुन्छ। उद्धार पाऊ। परमेश्वरजीको इच्छा चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरजीको अनुग्रहलाई बुझेर अनन्त जीवन पाउने कुरा नै परमेश्वरजीको इच्छा हो। उद्धार पाउने कुरा त्यो नै परमेश्वरजीको इच्छा हो। सर्वप्रथम आत्माले परमेश्वरजीको इच्छा अनुसार उद्धार पायो भने मात्रै बाँकी जीवन परमेश्वरजीको इच्छा अनुसार जिउन सक्छ। परमेश्वरजीको इच्छा अनुसार उद्धार पाएको मानिसले मात्रै परमेश्वरजीको इच्छा अनुसार जिउन सक्छ। त्यसैले यहुदाको पुस्तक 1 अध्यायको 13 पदलाई पनि एकछिन हेर्नेछौँ। यहुदाको पुस्तक चाहिँ प्रकाशको पुस्तकको ठिक अगाडि यहुदाको पुस्तक छ। यहुदाको पुस्तक 1 अध्याय मात्र भएकोले 1 अध्यायको 13 पदलाई हेर्नेछौँ। 13 पद म पढ्नेछु। तिनीहरू समुद्रका उर्लदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिज उकेल्छ। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ। यहाँ पातालको अन्धकार अनन्तको लागि राखिएको छ, यो भनेको नरक हो नि। मत्ती 25 अध्यायको 41 पदमा हेऱ्यौँ भने, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभयो। नरक चाहिँ पहिला मानिसलाई पठाउनलाई बनाएको होइन, पतन भएको स्वर्गदूत दुष्ट शैतान लुसिफर र त्यसका फौजहरूलाई पठाउनलाई हो। दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगो। यहाँ अनन्तको लागि तयार भएको पातालको अन्धकार यो भनेको नरकलाई भनेको हो। नरक भनेको अति नै अन्धकारमय पातल हो। पातलको अन्धकारमा जाने बत्तिएका दिशाहीन ताराहरू भन्नुभयो। यो अनगिन्ती जो आकाशमा भएका ताराहरू चुपचापसँग बसिरहेका होइनन्, तर परमेश्वरजीले निर्धारण गरिदिनु भएको अनुसार घुमिरहन्छन्। भजन सङ्ग्रह 119 को 91 पदमा हेऱ्यौँ भने, तपाईँका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईँको सेवा गर्छन् भन्नुभयो। सारा ब्रह्माण्ड र सबै थोक परमेश्वरजीले तोक्नु भएको विधान अनुसार चल्दछ। यो पृथ्वी चाहिँ सूर्यदेखि 15 करोड किलोमिटर टाढा रहेर 1,08,700 प्रति घण्टाको दरले सूर्यलाई परिक्रमा गर्दछ। वर्षमा एकचोटि स्पष्टसँग एक फन्को 1 सेकेन्ड पनि गल्ती नभए एक समान रूपमा घुम्दछ। अनि चन्द्रमाले चाहिँ महिनामा एकचोटि पृथ्वीलाई एक फन्को मार्छ। अनि यो सूर्यको प्रतिनिधित्वमा 9वटै ग्रहहरू मजाले घुम्छन्। सूर्य पनि चुपचापसँग रहँदैन, अति नै तीव्र गतिमा आकाशगङ्गालाई फन्को मार्छ। सूर्यले आकाशगङ्गालाई एक फन्को मार्न लाखौं करोडौं वर्ष लाग्छ भनिन्छ। यो मैले बनाएर भनेको कुरा होइन, तर खगोलविदहरूले भनेको कुरा हो। सारा ब्रह्माण्ड चुपचापसँग रहिरहेको होइन, ताराहरू चुपचापसँग रहेको जस्तो देखिन्छ, तर सबै चलिरहेको छ। तर ती ताराहरूमध्ये दिशाहीन ताराहरू छन्, त्यसलाई बत्तिएका दिशाहीन तारा भनेर भनिएको छ। बत्तिएका दिशाहीन ताराहरू बत्तिएर दिशाहीन रूपमा घुम्छन्। त्यसको मनपरी जता मन लाग्यो त्यतै घुम्ने तारा छ। एकदम खतराजनक हुन्छ बत्तिएर दिशाहीन रूपमा घुम्ने ताराहरू। बत्तिएर घुम्ने दिशाहीन ताराहरूको लागि चाहिँ के तयार छ त भन्दा पातालको अन्धकार तयार छ,
जुन चाहिँ आजभोलि ब्ल्याक होल हो। ती दिशाहीन बत्तीका तारहरू घुम्दै गर्दा ब्ल्याक होलको छेउतिर गयो भने तुरुन्तै त्यो भित्र झर्छ। साँच्चै परमेश्वरजीको वचनबाट अलग भएर आफ्नै लोभ लालच अनुसार आफ्नै मन परी जिउने त्यो भनेको बत्तिएको दिशाहीन तारा जस्तै हो। बत्तिएर हिँड्ने दिशाहीन ताराहरू हावाले उडाएको जसरी, पानीले बगाएको जसरी जता मन लाग्यो त्यतै जान्छ। यसाया 53:56 हेऱ्यौँ भने हामी सबै भेडाहरू चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। गोठालोलाई छोडेर गएकोले आफ्नै जिद्दीपनमा आफ्नै लोभ लालच अनुसार आफ्नै बाटोतिर लागेर आफ्नै लोभ लालच अनुसार आफ्नै विधि अनुसार जियो भने कहाँ जान्छ होला? उसको आफ्नै ठाउँमा जान्छ। आफ्नै बाटोलाई पछ्याएर जिउने मानिस अन्तिम समय आफ्नै बाटोमा जान्छ। हामीहरू पनि दिशाहीन बत्तिएका ताराहरू थियौँ, तर परमेश्वरज्यूले हामीलाई त्यसबाट निकाल्नुभयो। अब चाहिँ हामी बत्तिएका दिशाहीन ताराहरू होइनौँ। अब चाहिँ परमेश्वरजीको वचनभित्र परमेश्वरजीले निर्धारण गर्नुभएको कक्षलाई पछ्याएर चल्ने तारा जस्तै परमेश्वरजीको वचनलाई पछ्याएर जिउँदछौँ। भजन 119:105 तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। प्रभुजीको वचनलाई पछ्याएर हाम्रो बाँकी जीवन जिउँछौँ। त्यसैले बत्तिएका दिशाहीन ताराहरू ब्ल्याक होलमा छिट्टै झर्ने जस्तै अति नै अन्धकारमय पातल छ। प्रियहरू, नरकको बारेमा विचार गरी हेर्नु भएको छ? के नरक छैन रे? बाइबलमा नरक छ भने कति धेरै वचन भन्नुभएको छ। नभएको नरक छ भनेर मानिसहरूलाई डराउन खोजेको जस्तो लाग्छ। नरकमा नजाउँ भनेर भनिएको हो। बाइबलमा स्वर्गको बारेको वचन भन्दा पनि नरकको बारेमा वचन अझै झन् धेरै छ। के तपाईँ साँच्चै नरक छ भने विचार गर्नुहुन्छ? के तपाईँ साँच्चै नरकलाई विश्वास गर्नुहुन्छ? बाइबलमा अहिलेसम्म एकचोटि पनि कुनै गल्ती कुरा छैन। त्यसैले अब उद्धार पाएका मानिस चाहिँ अति नै अन्धकारमय पातलमा जान खोजेको हामीलाई त्यहाँबाट निकाल्नु भएर अन्धकारको पातलबाट निकालेर प्रिय पुत्रको राज्यमा सार्नुभयो। मृत्युबाट जीवनमा, अन्धकारबाट ज्योतिमा, शैतानको शक्तिबाट परमेश्वरज्यूको अङ्गालोमा। त्यसैले हामी चाहिँ अब ज्योति हौँ। मत्तीको पुस्तक 5:14 येशूजीले भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ। येशूज्यू ज्योति हुनुहुन्छ। हामीहरू चाहिँ त्यो ज्योति पाएका परावर्तक हौँ। सूर्य चाहिँ ज्योतिको स्रोत हो भने अरू ग्रह उपग्रहहरू चाहिँ सूर्यको प्रकाश पाएर परावर्तन गर्ने परावर्तकहरू हो। कहिलेकाहीँ सूर्यको प्रकाश पाएर पूर्णिमा पनि हुन्छ र अर्धचन्द्रमा पनि हुन्छ अनि औँसी पनि हुन्छ। त्यो जस्तै उद्धार पाएका मानिसहरू ज्योति हौ। तिमीहरू संसारको ज्योति हौ भन्नुभयो। मत्ती 5:14 यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अब चाहिँ उद्धार पाएका मानिस ज्योति हो। उहाँ प्रभुजीको ज्योति लिएर चम्काउने ज्योति हौ। कुनै मानिस चाहिँ आफैलाई आफ्नो जीवन सबै पूर्ण रूपमा प्रभुजीमा सुम्पियो भने पूर्णिमा जस्तै चम्किलोसँग चम्किन्छ भने कुनै मानिस चाहिँ अर्धचन्द्रमा जस्तो आधा मात्रै अर्पण गर्छ भने अर्धचन्द्रमा जस्तो चम्किन्छ। अनि कोही चाहिँ औँसी पछिको सानो चन्द्रमा जस्तो, त्यस्तो त हुनु हुँदैन नि। जे होस् तिमीहरू संसारको ज्योति हौ भन्नुभयो। त्यसैले यसाया 60:1 हेऱ्यौँ भने उठ प्रकाशमान हो, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ भन्नुभयो। परमप्रभुको महिमा तमाथि उदाएको छ। उठ प्रकाशमान हो। अब पापको बीचमा रहेका हामी उठेर संसारमा ज्योति चम्काउनु पर्छ। प्रभुजीको ज्योति पाएर प्रभुज्यूलाई संसारको मानिसको आँखाले नदेखे तापनि हामीले चाहिँ त्यो प्रभुजीको ज्योति पाएर हामी चाहिँ चम्किन्छौँ। दोस्रो कोरिन्थीको पुस्तक 4 एकछिन हेर्नेछौँ। 2 कोरिन्थीको पुस्तक 4 2 कोरिन्थीको पुस्तक 4 को 6 हेर्नेछौँ। 2 कोरिन्थीको पुस्तक 4 6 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 सँगै पढ्नेछौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो। यो वचन चाहिँ उत्पत्ति 1:3
उज्यालो होस् भन्नुभएको उहाँ परमेश्वरज्यूले, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। येशूज्यू चाहिँ परमेश्वरज्यू मानिसको रूप धारण गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। परमेश्वरज्यू ज्योति हुनुहुन्छ र त्यही ज्योति प्रकट गराउनु भएको व्यक्ति चाहिँ येशूज्यू हुनुहुन्छ। उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। त्यसैले हाम्रो हृदयमा परमेश्वरज्यूको ज्योति आएको छ। यसो ख्रिस्टद्वारा उहाँ परमेश्वरज्यूको महिमालाई चिन्ने ज्योति, र त्यो ज्योति चाहिँ महिमा हो। परमेश्वरज्यूको महिमालाई चिन्ने ज्योति हाम्रो हृदयमा चम्काइदिनु भएको छ। त्यसैले हजुर छिट्टै छिट्टै सिद्ध्याउनु पर्ने थियो। एफिसीको पुस्तक 5 अध्यायको 8 पद अलिकति मात्रै अझ हेर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 8 पदलाई हेर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 8 र 9 पद। एफिसीको पुस्तक 5 अध्यायको 8 र 9 पद। एफिसीको पुस्तक 5 अध्यायको 8 र 9 पद सँगै पढ्नेछौँ। किनकि एकपल्ट तिमीहरू अन्धकार थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडुल गर, किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। एकपल्ट तिमीहरू अन्धकार थियो भन्नुभयो हो नि। उद्धार पाउनुभन्दा अगाडि हामी पनि अन्धकारमा थियौँ। अन्धकार थियौँ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। अब उद्धार पाउँदाखेरि चाहिँ ज्योति भयौँ। ज्योति भनेको जीवन हो। जीवनमा सत्यतामा हिँड्ने र परमेश्वर ज्यूसँगै हिँड्ने भनिएको हो। त्यो नै ज्योतिका सन्तान चाहिँ हिँडुल गर भनिएको हो। हामीहरू भनेको ज्योतिका सन्तानहरू हौँ। ज्योतिका सन्तान, पहिला एउटा फिल्मको नाम अन्धकारका सन्तानहरू भन्ने थियो। उद्धार नपाएका मानिसहरू चाहिँ माफी चाहन्छु, तर अन्धकारका सन्तानहरू हुन् भनेर बाइबलमा भनिएको छ। उद्धार पाएका मानिसहरू चाहिँ ज्योतिका सन्तानहरू भएका छन्। यहाँ भन्नुभयो ज्योतिका सन्तान चाहिँ हिँडुल गर हो नि। अब ज्योतिका सन्तान चाहिँ हिँडुल गर्नु पर्यो नि त। ज्योतिको फल चाहिँ सबै भलाइ धार्मिकता र सत्यतामा नै पाइन्छ। झुट्टा कुरा र पापमा जिउने कुरा चाहिँ अन्धकार हो। थाहा छ हजुरहरूलाई? यस्तो गर्नु हुँदैन। सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ भन्नुभयो। अनि एफिसी 5 अध्यायको 11 पदमा पनि अन्धकारका निष्फल कार्यहरूमा भाग नलियो, बरु तिनलाई प्रकट गरिदियो भन्नुभयो। 12 पद, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नुपर्ने शर्मको कुरो हो। अन्धकारका निष्फल कार्यहरूमा भाग नलियो भन्नुभयो। अन्धकारमा जिउने मानिसले परमेश्वरजीलाई महिमा चढाउने, फल फलाउन सक्दैन। बरु तिनलाई प्रकट गरिदियो भन्नुभयो। हामीले चाहिँ जब हामी अन्धकारमा हिँड्छौँ, परमेश्वरजीको वचनको माध्यमबाट गाली खानै पर्छ हो नि। अलिकति भए पनि अन्धकार छ भने पनि गाली खानै पर्छ। ज्योति पाएका मानिसहरूमा पनि अझैसम्म पनि कहीँ कतै कुना काप्चामा अन्धकार बाँकी रहेको हुनसक्छ। त्यसैले ज्योतिका सन्तान झैँ हिँडुल गर, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नुपर्ने शर्मको कुरो हो भन्नुभयो। अन्धकारमा हिँड्ने कुरा भन्नलाई पनि शर्म लाग्छ नि। त्यसैले गर्दा कसरी हुन्छ, लुकाउनलाई खोज्छन्। प्रियहरू, हामी क्रिस्चियनहरू परमेश्वर ज्यू र मानिसको अगाडि कुनै शर्म बिना जिउनु पर्दछ हो नि। कुनै मानिसले भन्थे कि म खुल्ला आकाशमा उभिँदाखेरि पनि ममा कुनै शर्म लाग्दो कुरा छैन। के त्यस्तै होला त? परमेश्वरज्यू हाम्रो हृदयका सबै देख्नुहुने व्यक्ति हुनुहुन्छ। परमेश्वरज्यूमा अन्धकार अलिकति पनि छैन। त्यही परमेश्वरज्यूको अगाडि कुनै शर्म बिना जिउने कुरा नै ज्योतिमा जिउने कुरा हो। त्यसैले एफिसीको पुस्तक 5 अध्यायको 14 पदलाई सँगै पढ्नेछौँ। एफिसी 5 अध्यायको 14 पद सँगै पढौँ। त्यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यहाँ ए निन्द्रामा परेकाहरू जाग
र मरेकाहरूबाट उठ भन्नुभयो। यहाँ निन्द्रामा परेकाहरू छन् र मरेकाहरू छन्। यो निन्द्रामा परेकाहरू चाहिँ को हुन् भन्दा उद्धार त पाएका छन् तर संसारको निन्द्रामा परेका छन्, त्यस्ता मानिसहरू छन्। निन्द्रामा परेकाहरू चाहिँ युद्ध भइरहेको बेलामा कति दिनसम्म नसुतिकन युद्ध गरिरहँदाखेरि पछि आफूलाई नै थाहा नहुने गरी युद्ध भूमिमै निन्द्रामा पर्यो। त्यतिकैमा सुतेर उठेर हेर्दाखेरि त मरेका मानिसहरूको बीचमा रहेछ। निन्द्रामा परेको मानिसको छेउमा मरेको मानिस होस् कि जोसुकै होस् केही थाहा हुँदैन। निन्द्रामा परेको मानिस आफू कहाँ छु भन्ने कुरा उसलाई थाहा हुँदैन। निन्द्रामा परेको मानिसलाई अहिले कुन समय हो र कहिले के गर्ने समय हो भन्ने कुरा थाहा हुँदैन। निन्द्रामा परेको मानिस सपनाभित्र यताउता भड्किरहेका हुन्छन्। उद्धार पाएको व्यक्ति भए तापनि निन्द्रामा परेका व्यक्तिहरू छन्। त्यो बाँच्न त बाँचिरहेकै छ तर निन्द्रामा परेर सुतिरहेको छ। संसारको निन्द्रामा मजाले फसेको छ। यस संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन् भने पहिलो योहन्ना 2:15 र 16 पदमा भन्नुभयो। संसारमा मस्त फसेर संसारको सपना देख्ने मानिसहरू पनि छन् नि। निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ। उद्धार पाएका मानिस उद्धार नपाएका मानिस जस्तै उस्तैसँग जिउन खोज्यो भने हुन्छ र? जीवित र मरेकाहरू त आपसमा फरक हुनुपर्छ। जीवितहरू जस्तै गरी जिउनुपर्छ तर मरेकाहरूसँग पल्टिरहेको छ भने के गर्ने? र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। प्रभुज्यू त ज्योति हुनुहुन्छ तर बिहान घाम पुरै उदाइसके तापनि त्यत्तिकै सुतिरहेको जस्तै प्रभुजीको ज्योति हाम्रो अनुहारमा चम्किसकेपछि त जुरुकै उठ्नुपर्छ नि र ज्योतिमा हिँड्नुपर्छ नि। त्यसैले रोमी 13:12 पदमा हेऱ्यौँ भने रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ भन्नुभयो। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यो भनेको समयको हिसाबले हेर्दा बिहान उज्यालो हुनुभन्दा ठिक अगाडि अति नै निष्पट अँध्यारो हुन्छ नि। त्यो जस्तै प्रभुजीको दोस्रो आगमनभन्दा अगाडि संसारमा सबैभन्दा निष्पट अन्धकार हुन्छ। दुष्ट खराब पाप टन्नै भरिन्छ। प्रियहरू, उद्धार पाएका मानिसहरू भनेको यो संसार चाहिँ अन्धकार हो भने हामी उद्धार पाएकाहरू चाहिँ ज्योति हौँ। यसो ज्यू पनि ज्योति हुनुहुन्छ र परमेश्वर ज्यू पनि ज्योति हुनुहुन्छ अनि हामीहरू पनि प्रभुजीको ज्योति पाएका ज्योति हौँ। त्यसो भए के ज्योतिका सन्तानहरू चाहिँ जिउनु पर्दैन र? रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ भनेको चाहिँ प्रभुजी आउनु हुने दिन अति नै नजिक भइसकेकोले गर्दा अन्धकारका काम छोडेर ज्योतिका हात हतियार धारण गरौँ भन्नुभयो। ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी ठिकसँग चलौँ। मोजमजा, पियकडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन भने रोमी 13:13 पदमा भन्नुभयो। तर ज्योतिका हात हतियार धारण गरौँ भन्नुभयो। हात हतियार धारण गर्ने जुन चाहिँ कवच लगाउनु हो नि, र कवच भनेको चाहिँ जब बाण उडेर आउँछ त्यति बेला आफूलाई सुरक्षा गर्ने कुरा कवच हो नि। जब हामी ज्योतिमा हिँड्छौँ हामीहरू पाप गर्दैनौँ। पापले हामीहरूमा राज्य गर्न सक्दैन। दिउँसो जस्तै गरी ठिकसँग चल्नुपर्छ। दिउँसो जस्तै गरी हामी रातका होइनौँ, त्यसैले दिउँसो जस्तै गरी ठिकसँग चल्नुपर्छ। दोस्रो कोरिन्थीको पुस्तक 6:14 पदमा हेऱ्यौँ भने अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। एउटै जुवामा नारिनु भनेको के हो? उद्धार पाएका मानिसले उद्धार नपाएका मानिससँग विवाह गर्न सक्छ? व्यवस्थाको पुस्तक 22:10 पदमा हेऱ्यौँ भने गोरु र गधासँगै नारेर जोत्नु हुँदैन भन्नुभएको छ। खेत जोत्नको लागि गोरु र गधालाई यसरी एउटै जुवामा नारेर जोत्यो भने के हुन्छ होला? दुईटैलाई एउटै जुवामा नार्यो भने गोरु चाहिँ लमक लमक हिँड्दै र गधा चाहिँ यताउता उफ्रिँदै दौडियो भने के काम गर्न सकिन्छ र? अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भन्नुभयो। उद्धार पाएको मानिसले उद्धार नपाएको मानिससँग बिहे गरे नि ठिक छ, विवाह गरेपछि प्रचार गरे नि भइहाल्यो नि भनेर आफ्नै मनपरी गर्ने?
आफ्नै मनपरी गरेर प्रचार हुँदैन। पछि मर्नेसम्मको दुःख कष्ट भोगेर त्यसपछि अब परमेश्वरजीले दयनीय ठानिदिनु भएर पछि उद्धार गरिदिनुहुन्छ हुन्न थाहा नभए तापनि धेरै पहिले म ख्वाङजुमा हुँदाखेरि कुनै 2 जना बहिनीहरू उहाँहरू मेहनत साथ इसाई जीवन जिउनु हुने व्यक्तिहरू हुनुहुन्थ्यो। कुनै भाइसँग विवाह गरिदिनु पर्यो भनेर परिचय गराउँदाखेरि त्यो बहिनीलाई परिचय गरिदिएको भाइ मनै पर्दैन, आँखाले नै हेर्नुहुन्न। किन त भनेर पछि बुझेर हेर्दाखेरि दुवैजना बहिनी सांसारिक केटालाई मन पराउँदो रहेछन्। त्यो 2 बहिनी मध्ये सुरुमा एकजनाले सांसारिक केटासँग विवाह गरिन्, पछि अर्कोले पनि उसैलाई पछ्याएर सांसारिक केटासँग बिहे गरेर गइन्। अनि मैले उनीहरूलाई भने उद्धार नपाएको मान्छेसँग विवाह गर्दाखेरि के मैले बधाई दिन सक्छु र म उनीहरूको बिहेमा गइनँ। अनि मैले के भने होला, मैले भने कि ताडना पाउनुहुनेछ भनेर भने। त्यसरी मैले भन्दाखेरि उनीहरूले के भने त भन्दा एकचोटि ताडना पाएर हेरौँ न, त्यसरी साहससँग भने। दुवैजना कति समयपछि त देखिँदैन त, खै कहाँ गए। तर पछि धेरै लामो समयपछि कुनै ठाउँमा संयुक्त बाइबल गोष्ठी गर्ने बेला त्यो 2 बहिनी मध्ये एउटा बहिनीले बच्चा बोकेर एकदम दुःखदायी अवस्थामा मेरो अगाडि देखा परिन्। अरू दिदीबहिनीहरूसँग आँसु बरबर झारेर कुरा गरिन्। मण्डली पनि आउन पाउँदिनन् किनभने मण्डली नजा भनेर श्रीमानले पिट्ने दुःख दिने गर्छन्। अनि ती 2 मध्ये अर्को एउटा बहिनी चाहिँ उनको श्रीमानद्वारा डान्स बारमा काम गर्न बाध्य पारिएको थियो। अहो, ताडना यस्तो हुन्छ के एकचोटि ताडना पाएर हेर्ने हो कि के ताडना त्यसरी सजिलो हुन्छ जस्तो लाग्छ? अँध्यारोसँग उज्यालोको के सहभागिता? आमोसको पुस्तक 3 अध्यायको 3 पदमा हेऱ्यौँ भने के 2 जना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? 2 जनाको इच्छा एउटै छैन, मूल्य मान्यता फरक, आशा फरक, जिउने उद्देश्य फरक छ, तर कसरी चाहिँ सँगै जान सक्छ र? सँगै 2 जना नै आपसमा दुखित हुन्छन्। अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु। अब बाइबल एक पद अझै हेर्नु पर्ला जस्तो छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्याय, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 देखि 7 पद पढ्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 देखि 7 पद। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 देखि 7 पद, 5 देखि 7 पदसम्म सँगै पढ्नेछौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। परमेश्वर ज्यू ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। परमेश्वर ज्यू ज्योति हुनुहुन्छ। अनि अब उद्धार पाइसकेपछिको इसाई जीवन चाहिँ के हो त? यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त पहिलो यूहन्ना 1 अध्यायको 3 पदमा हेऱ्यौँ भने हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रिस्टसँग छ भन्नुभयो। उद्धार पाएका मानिसहरू बीचको सङ्गति भनेको चाहिँ यहाँ हामीसँगै भेला भएर सङ्गति गर्छौँ, भेला हुन्छौँ भनेको हो। अङ्ग्रेजीमा चाहिँ फेलोसिप भनिन्छ। त्यो भनेको चाहिँ सबैजना आपसमा एक भएर एकले अर्कालाई प्रेम गरेर आपसमा सरसहायता दिएर सङ्गति गर्ने हो। त्यो कुरा नै एक ठाउँमा भेला हुने सङ्गति गर्ने भनेको। हाम्रो सङ्गति चाहिँ मानिसहरू बीचको सङ्गति होइन, पिता र उहाँका पुत्र येशू ख्रिस्टसँगको सङ्गति पवित्र सङ्गति हो। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पदमा हेऱ्यौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रिस्टको सङ्गतिमा तिमीहरू बोलाइयो भन्नुभयो। हामीहरूलाई संसारबाट बोलाउनु भएर उद्धार गर्नुभयो येशू ख्रिस्टसँगको सङ्गति प्रभुज्यूसँगै गर्ने पवित्र सङ्गति हो। त्यो मानिसको घनिष्ठ मित्रलाई हेऱ्यो भने त्यो मानिस कस्तो मानिस हो भन्ने कुरा थाहा हुन्छ भन्ने भनाइ छ नि। हामी जो परमेश्वरज्यूसँग सङ्गति भएका मानिसहरू चाहिँ परमेश्वरज्यूसँग सङ्गति भएका मानिसहरू बीचको सङ्गति छ हो नि। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रिस्टसँग छ। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यतामा चल्दैनौँ। अन्धकारमा हिँड्छौँ भने परमेश्वरज्यूसँग सङ्गति छ भन्ने कुरा झुटो कुरा हो। परमेश्वरज्यू त ज्योति हुनुहुन्छ, तर म चाहिँ अन्धकारमा हिँडिरहेको छु भने परमेश्वरज्यूसँग कसरी सङ्गति हुन सक्छ र? आफ्नो मनको लुकाइराखेको पाप चाहिँ अझै लुकाइराखेर अन्धकारको बिचमा गलत काम गर्दै त्यसरी कसरी
परमेश्वरज्यूसँग सङ्गति हुन सक्छ र? के परमेश्वरज्यूलाई धोका दिन सकिन्छ? परमेश्वरज्यू ज्योति हुनुहुन्छ र परमेश्वरज्यूसँग सङ्गति गर्ने हो भने ज्योतिमा हिँड्नै पर्छ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। परमेश्वरज्यूसँग सङ्गति गर्दै जिउने जीवन भनेको ज्योतिमा र सत्यतामा जिउने जीवन हो, आज्ञाकारी हुने जीवन हो। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ। ज्योतिमा हिँड्छौँ भने परमेश्वरज्यूसँग सङ्गति हुन्छ र सन्तहरू बीच आपसमा सङ्गति हुन्छ। हाम्रो सङ्गति चाहिँ परमेश्वर पिताज्यू र येशू ख्रिस्ट सँगै गर्ने सङ्गति हो। हामीहरूको बिचमा चाहिँ एकदम घनिष्ठता भए तापनि हामीहरूको बिचमा पाप छ भने त्यहाँ परमेश्वरज्यू बास गर्नुहुन्न। त्यसरी गर्छ भने त्यो चाहिँ मानिसहरू बिचको सङ्गति हुन्छ हो नि। परमेश्वरज्यूसँगै सङ्गति गर्ने त्रिएक सम्बन्ध हो। परमेश्वरज्यूसँग ठिक सङ्गति हुँदाखेरि क्रिस्टियनहरूसँगको ठिक स्वाभाविक सङ्गति हुँदछ। हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ। परमेश्वरज्यूसँग र सन्तहरूसँग सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो वचन चाहिँ अब हामीले अनन्तसम्मलाई पापको क्षमा पाइसक्यौँ त अब कुन सबै पाप फेरि? यो भनेको के हो भने उद्धार पाइसके तापनि अझैसम्म पुरानो स्वभाव बाँकी रहेको हुन्छ। परमेश्वरज्यूको वचनअनुसार जिउने मन छ, तर त्यसरी जिउनलाई मन नपराउने हाम्रो पुरानो स्वभाव अझै बाँकी रहेको छ। त्यसैले हामीले मनबाट, विचारबाट, बोलीबाट, व्यवहारबाट गल्ती गर्न सक्छौँ। त्यो पापको चाहिँ निरन्तर क्षमा पाउनुपर्छ। के त्यो तपाईँहरूलाई थाहा छ? निरन्तर क्षमा पाउनुपर्छ। त्यसो भए क्षमा पाउनको लागि ज्योतिमा हिँड्यौँ भने क्षमा पाउँछ। ज्योतिमा हिँड्ने भनेको कुरा चाहिँ पाप गर्दै गर्दैन भनेको होइन। ज्योतिमा हिँड्ने मानिसले पाप गर्यो भने त्यो पाप प्रकट हुन्छ। यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ भने 9 पदमा त्यसरी वचन भन्नुभयो नि। त्यसैले ज्योतिमा हिँड्ने मानिसको अलिकति मात्रै पाप छ भने पनि सबै पाप प्रकट हुन्छ। त्यसो भयो भने प्रभुज्यू मलाई माफ गर्नुहोस्, मैले गल्ती गरेँ। त्यसरी गऱ्यो भने परमेश्वरज्यूले क्षमा गरिदिनुहुन्छ। निरन्तर ज्योतिमा जिउनुपर्छ। के हजुरहरूलाई थाहा छ यो? त्यसो भयो भने झन् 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 परमेश्वरज्यूले हाम्रो मन र जीवन, हाम्रो विचार गर्ने कुरा, बोल्ने कुरा, व्यवहार गर्ने कुरा झन् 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 पवित्र पार्दै लानुहुन्छ। त्यसैले हामीलाई हाम्रो पाप क्षमा गर्नुहुने मात्र होइन, हाम्रो मन र जीवनलाई दिन प्रतिदिन नयाँ गरी शुद्ध पारिदिनुहुन्छ। त्यसैले यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ भने त ज्योतिमा जिउनुपर्छ। ज्योतिमा थाहा छ नि हजुरहरूलाई? त्यो कुरा नै हामी क्रिस्टियनहरूको जीवन हो। अब बाँकी जीवन प्रभुज्यूको अगाडि जाने बेलासम्म हामी चाहिँ अब चाहिँ अन्धकार होइन, ज्योति हौँ। ज्योति हुनुहुने परमेश्वरज्यूसँग सङ्गति गर्ने र ज्योतिमा जिउने जीवन निरन्तर हुनुपर्दछ। सँगै प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिताज्यू, पाप र मृत्यु र शैतानको शक्तिबाट अनन्तसम्म विनाशमा पर्नुपर्ने हामीहरूलाई दयनीय ठानिदिनु भएर उद्धार गरिदिनु भएको प्रभुज्यू धन्यवाद चढाउँदछौँ। हामीहरूलाई अन्धकारको शक्तिबाट निकालिदिनु भएर परमेश्वरज्यूको प्रिय पुत्रको राज्यमा ज्योतिमा डोर्याइदिनु भएको लागि धन्यवाद चढाउँदछौँ। अब हामीहरू चाहिँ अन्धकार होइनौँ, प्रभुज्यूको अगाडि जीवनको ज्योति पाएका प्रभुज्यू जस्तै ज्योति भएका छौँ। अबको बाँकी जीवन ज्योतिका सन्तान चाहिँ योग्यको जीवन जिउन सक्ने गरी हाम्रो मन र सबै जीवनलाई शासन गरिदिनुहोस्। हाम्रो बाँकी जीवनको माध्यमबाट परमेश्वर पिताज्यूलाई ठुलो खुसी र महिमा हुन दिनुहोस्। यसपालिको चाडमा आफ्नो गाउँघरतिर जानु भएर फेरि परिवारहरू र आफन्तहरूसँग सङ्गति गर्ने हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले प्रचार गर्न सक्ने बहुमूल्य मौका हुन सक्ने गरी प्रभुज्यूले डोर्याइदिनुहोस्। धेरै आत्माहरूलाई प्रभुज्यूको अगाडि डोर्याएर परमेश्वरज्यूको अगाडि महिमा हुन दिनुहोस्। हामीहरू अब फेरि चाहिँ अन्धकारमा हिँड्न नसक्ने गरी प्रभुज्यू हाम्रो मन र जीवनलाई सुरक्षा गरिदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।